हरे कृष्ण। राधे राधे गुरु। राधे राधे। सधैँ चाहिँ म सुरुमा स्तुति गर्छु। आफ्नो भगवान श्री कृष्णलाई हृदयमा महसुस गरेर स्तुति श्रवण गरिदिनु हुन अनुरोध गर्दछु। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जया श्लाकया चस्मृतं येन तस्मै श्रीगुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महाबुद्धान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामने गुच्छ नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। ईश्वरः प्रारमः कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर्गोविन्द सर्वकारण कारणम् चिन्तामणि प्रकटशद्मषु कल्पवृक्षो लज्जा अवितेषु शूरवीरभिपालयन्तम् लक्ष्मी सहस्रशतसम्भ्रम सेव्यमानं गोविन्दम् आदिपुरुषं तमहं भजामि। वेणुं कोणन्तमरविन्ददलायताक्ष्यं बर्हावतं समसिताम्बुदसुन्दराङ्गं कन्दर्पकोटिकमनीयविशेषशोभं गोविन्दमादिपुरुषं तमहं भजामि। अङ्गानि यस्य सकलेन्द्रियवृत्तिमन्ति पश्यन्ति पान्ति कलयन्ति चिरं जगन्ति आनन्द सदुज्ज्वल विग्रह अस्य गोविन्दमादिपुरुषं तमहं भजामि। अद्वैतम् अच्युतम् अनादिम् अनन्तरूपम् आद्यं पुरुषं जगत् गोविन्दम् आदिपुरुषं तमहं भजामि। पन्थास्तु कोटिशतवत्सर सम्प्रगम्यो वायोरथापि मनशो मुनिपुङ्गवानां सोऽप्यस्ति यत्प्रपदसिम्न्य विचिन्त्य तत्त्वे गोविन्दम् आदिपुरुषं तमहं भजामि। रामादिमूर्तिषु कलानियमेन तिष्ठन् नानावताराद् भुवनेषु किन्तु कृष्णः स्वयं समभवत् परमः पुमान्यो गोविन्दम् आदिपुरुषं तमहं भजामि। सृष्टिस्थितिप्रलयशक्तिनशाधरेका छायैव यस्य भुवनानि बिभर्ति दुर्गा इच्छा अनुरूप यस्य च चेष्टतेषा गोविन्दम् आदिपुरुषं तमहं भजामि। क्षीरं यथा दधि विकार विशेष योगात् संजायते नहि तथा पृथगस्ति हेतोः यः शम्भुतामपि तथा समुपैति कार्यात् गोविन्दम् आदिपुरुषं तमहं भजामि। ऐकनिश्वशीतकालमथावलम्ब्यं जीवन्ति लोमविलजा जगदण्डनाथाः विष्णुर्महांस्यैहस्य कलाविशेषो गोविन्दमादिपुरुषं तमहं भजामि। यच्चक्षुरेश सविता सकलग्रहाणां राजा समस्तसुरमूर्तिरशेष तेजाः यस्याज्ञया भ्रमति संभृतकालचक्रो गोविन्दमादिपुरुषं तमहं भजामि। राधे जय जय माधव दैते गोकुल तनुड़ी मंडलमैते दामोदर तटी वर्धन वेश्य हरि निष्कुट बिंदा पिपिने शे राधे विश्वभान्धि नव शशि लिखे ललिता सखी गुण विकप सखी राधे करुणा करुमयी करुणा भरते सनकृष्णातन वर्णित चरिते राधे निर्गुण निष्क्लश्चैव विश्वमूर्ति धरुव्य अनाधन्ते सदानन्ते फणामणि विशोभीते श्रीराब्धि मध्य सित समाम रक्षतु माधव शबाह्याभ्यन्तरं देमाप्तमस्तकम्
सर्वात्म सर्वशक्तिश्च पातु मां गरुडध्वजः। जय जय मीन बराह कमठ नर हरि बलि वामन परशुराम रघुवीर कृष्ण कृत जग पावन बुद्ध कल की अरु व्यास पृथु हरि हंस मनवंतर यज्ञ ऋषभ है ग्रीव दुर्वर्तन धर्मंतर बद्रिपति दत्त कपिल देव सनकादिक करुणा करो। ओम नमः शिवाय। ओम नमः शिवाय। ओम पार्वती पतये नमः। ओम गणेशाय नमः। ओम नरसिंहदेवाय नमः। हरि ओम तत्सत्। हरि शरणम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। उपस्थित समस्त भक्तहरू सधैँ चाहिँ यो श्रीमद् हरे भगवत कृष्ण प्रभुजी, दण्डवत प्रणाम। हजुर प्रभुजी दण्डवत प्रणाम। हजुरको चरण कमलमा कोटि कोटि दण्डवत प्रणाम प्रभुजी। हरे कृष्ण। हरे कृष्ण। सधैँ चाहिँ आज हामी यो हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। हजुर हरे कृष्ण। हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। ल म यो मिट अल गर्दैछु। अब हामी अगाडि बढौँ। ल पार्नु नि त। हजुर सबैलाई दण्डवत प्रणाम। आज हामी हाम्रो श्रीमद् भागवत गीताको यो सत्सङ्गको 6औं दिनमा छौँ। हामीले भगवत गीताको दोस्रो अध्यायको 45औं श्लोकसम्म हिजो पुरा गरेका छौँ। अन्तिम 3 श्लोकमा हामीले के देख्यौँ भन्दाखेरि भगवान श्रीहरि श्रीकृष्णले अर्जुनलाई के भन्दै हुनुहुन्छ भने यो सकाम कर्मदेखि टाढा रहन उहाँबाट आग्रह हुँदै थियो र निष्काम कर्मप्रति अर्जुनलाई मार्ग देखाउँदै यो सकाम कर्म कहाँबाट सुरु भयो त भन्दा खुद वेदमा पनि सकाम कर्मको 80,000 पूर्वमीमांसीय कर्मकाण्डीय श्लोकहरूले वर्णन गरेको छ। त्यसमा धेरै मोहित नहुन पनि आग्रह भगवान श्रीकृष्णले अर्जुनलाई गराउनु भयो। वेदमा भनिन्छ 1,00,000 ऋचाहरू छन्, त्यसमा 80,000 ऋचाहरू त कर्मकाण्डीय ऋचाहरू छन्, जसलाई पूर्वमीमांसा पनि भनेर भनिन्छ। यसमा मुख्य गरी यी सकाम कर्महरू घरमा शान्ति लगाउने अथवा मृत्युपरान्त परलोकमा स्वर्गलोक आदि नै प्राप्त गर्ने आदिसम्मका त्यहाँ विभिन्न प्रक्रियाहरू वर्णन गरिएका छन् भने बाँकी रहेको 20,000 श्लोकमा 16,000 श्लोक त उपासनामा मात्र केन्द्रित रहेको छ भने 4,000 श्लोक बाँकी रहेका 4,000 श्लोक मात्रै, जसलाई उत्तर मीमांसा पनि भनेर भनिन्छ, यो चाहिँ नि ज्ञानकाण्डीय श्लोकहरू हुन्। र यही श्लोकमै हामी विशेष गरी लक्षित हुनुपर्दछ। र त्यही परिप्रेक्ष्यमा भगवत गीताको दोस्रो अध्यायको 46औं श्लोकमा भगवान श्रीकृष्णले भन्नुहुन्छ, जसरी एउटा सानो कुवाको काम विशाल जलाशयबाट तुरुन्त पुरा हुन्छ, त्यसै गरी वेदका पछाडि रहेको प्रयोजन परम ब्रह्मलाई जानेपछि स्वतः पूर्ण हुन्छ। तसर्थ भगवान श्रीकृष्णले हेर्नुहोस् त यो श्लोकमा वेदको अन्तिम प्रयोजनको बारेमा बताउँदै हुनुहुन्छ। वेदमा विभिन्न कुराहरू वर्णन गरिएको छ। त्यहाँ तमोगुणीलाई रजोगुण तर्फ उन्मुख हुने प्रक्रिया पनि बताइएको छ, त्यहाँ रजोगुणीलाई सतोगुण तर्फ उन्मुख हुने प्रक्रिया पनि बताइएको छ भने गुणमा रहेका सतो रजो तमो वा सतो गुणमै पुगिसकेका व्यक्तिहरूलाई पनि गुणातीत हुने, गुणहरूदेखि माथि हुने तरिकाहरू प्रक्रियाहरू पनि वर्णन गरिएका छन्। तर मूल प्रक्रिया के हो त? वेदको अन्तिम लक्ष्य के हो त? वेदमा धेरै कुरा लेखिएका छन् भन्दा भगवान श्रीकृष्णले भन्नुहुन्छ त्यसको प्रयोजन परम ब्रह्मलाई जान्नु हो। परम ब्रह्म भनेको के हो त भन्दा वेदले त्यस परम तत्त्वलाई ब्रह्म भन्नाले जो भौतिक आदि गुणीदेखि पर छ, बृहति बृङ्गयति तत् इति परम ब्रह्म पनि भनिन्छ। अर्थात् कृषिर्भू जातक शब्दोणश्च निवृत्तिवाचकः तयोर एक्यम परम ब्रह्म कृष्ण इति विधीयते भनेर गोपाल तापनि उपनिषदमा लेखिएको छ।
त्यो भनेको कृष्ण भन्ने शब्दमा कृष भन्ने जुन अगाडिको शब्द छ यदि त्यसले भू जनाउँदछ भने अण भनेको आनन्द जनाउने आनन्ददायी शब्द हो। अर्थात् कृष्ण भन्नाले यस्तो भू हो, यस्तो भूमि हो जहाँबाट सधैँ आनन्द मात्र प्राप्त हुन्छ भने तयोर एक्यम परम ब्रह्म, र त्यो परम ब्रह्म भनेको के हो? कृष्ण इति विधीयते। त्यो ब्रह्म भनेकै कृष्ण हो। कृष्ण ब्रह्मैत शाश्वतम भनेर कृष्ण उपनिषदको 12औं मन्त्रले भन्छ, कृष्ण ब्रह्मैत शाश्वतम, कृष्ण नै ब्रह्म हो। यो सौ परम ब्रह्म गोपालः, हेर्नुस् त यहाँ त स्पष्ट भनिदियो गोपाल तापनि उपनिषदको 14औं मन्त्रले, यो सौ परम ब्रह्म गोपालः, त्यो परम ब्रह्म भनेको गोपाल हो। यो सौ सर्वभूतात्मा गोपालः। गीताकै 14औं अध्यायको 27औं मन्त्रमा ब्रह्मणो हि प्रतिष्ठाहम् अमृतस्य व्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्य कान्तिकस्य च भनेर त्यो ब्रह्म भनेको त्यसको आधार नै मोह भनेर गीताले 14औं अध्यायको 27औं श्लोकमा पनि ब्रह्मबारे भन्नुभएको छ। तसर्थ यहाँ के बुझ्न आवश्यक छ भने यहाँ जुन परम ब्रह्मलाई जान्नु पर्दछ वेदबाट भन्दै हुनुहुन्छ नि भगवानले, कृष्णले, त्यो भनेको आफैलाई मलाई नै जान भन्नुभएको हो। यो कुरा पछि 15औं अध्यायको 15औं श्लोकमा स्पष्टसँग भन्नुहुन्छ भगवान श्री कृष्णले, वेदैश्च सर्वर अहमेव वेद्यो वेदान्तकृत वेदवित् एव च अहम। गीता 15औं अध्यायको 15औं श्लोकमा भन्नुहुन्छ वेदैश्च वेदबाट बुझिने, वेदैश्च सर्वैर अहम एव वेद्यो वेदान्तकृत र वेदवित्, तीनटै हेर्नुहोस्। वेद्यो भनेको वेदको जान्नेवाला, वेदलाई पढ्नेवाला, वेदलाई बुझेको को हो त्यो पनि वेद्यो पनि। वेदान्तकृत भनेको त्यो वेदलाई लेख्नेवाला सङ्कलनकर्ता, र वेदान्तकृत र त्यो वेदबाट जानिने, अन्तिममा जानिने त्यो वेदवित् भनेर, वेदवित् वेदलाई जानेको, वेद्यो भनेको वेदबाट बुझिने र चाहिँ नि त्यसको सङ्कलनकर्ता, यो सबै मै हुँ भनेर गीताको 15औं अध्यायको 15औं श्लोकमा भन्नुहुन्छ। सर्वस्य चाहम हृदय सन्निविष्टो, म सबैको हृदयमा बसेको छु। वेदैश्च सर्वैर अहमेव वेद्यो, त्यो वेदबाट जानिने अन्तिम म हुँ। वेदान्तकृत वेदवित्, त्यो वेदको सङ्कलनकर्ता पनि म हुँ, र वेदवित् त्यो वेदलाई बुझ्ने पनि, त्यसको ज्ञाता पनि मै हुँ। अस्य महसो भूतस्य निश्वासितमेतेव ऋग्वेदो यजुर्वेदः सामवेदो अथर्वाङ्गिरस इतिहास पुराणः भनेर बृहन्नारद यो उपनिषद 2:4-10 मा पनि के भन्नुहुन्छ भने अस्य महतो भूतस्य, भगवानको निश्वासबाट ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद इतिहास पुराण भगवानको श्वासबाट निक्लियो भनेर भनिएको छ। त्यस्तै गरिकन वेदो नारायणः प्राह, वेदो नारायण साक्षात् स्वयम्भूरिति सुश्रुम भनेर श्रीमद् भागवतको 6औं स्कन्धको पहिलो अध्यायको 41औं मन्त्रले पनि भन्छ, वेदो प्रणहितो धर्मो हि अधर्म विपर्यय, वेदले जे सिकाउँदछ त्यो नै धर्म हो भने त्यसको उल्टो चाहिँ नि सबै अधर्म हो। वेदो नारायण साक्षात्, वेद भनेको के हो? स्वयं नारायण हो भनेर भागवतले पनि भन्दछ। त्यस्तै गरिकन भगवान श्रीकृष्णले आफैले 11औं स्कन्धमा भागवतमा किम विद्यते किम आचष्टे किम अनुध्ये विकल्पयात् भनेर भन्नुहुन्छ। वेदबाट किम विद्यते किम आचष्टे किम अनुध्ये विकल्पयात्, अर्थात् कर्मकाण्डीय सिद्धान्तबाट जानिने त्यो अन्तिम तत्त्व को हो? उपासना काण्डबाट जानिने त्यो अन्तिम तत्त्व जसलाई उपासना गरिन्छ त्यो अन्तिम तत्त्व के हो भने ज्ञान काण्डबाट जानिने त्यो अन्तिम तत्त्व को हो? किम विद्यते किम आचष्टे किम अनुध्ये विकल्पयात् भनेर आफैले त्यो प्रश्न उद्धवलाई भन्नुहुन्छ। इतिहास्य हृदय लोके नान्यो मद वेद कश्चन, त्यो जानिने मै हुँ, वेदबाट जानिने। माम विद्यते विद्यते माम विकल्पया अपोहयते तो अहम, 11, 21, 43औं श्लोकमा 11औं स्कन्धको
21औं अध्यायको 11औं स्कन्धको 21औं अध्यायको 42औं र 43औं श्लोक, 42औं र 43औं श्लोक। भागवत। माम विद्यते, मलाई नै त्यो वेदबाट जानिने, कर्मकाण्डबाट जानिने, ज्ञान काण्डबाट जानिने, उपासना काण्डबाट अन्तिममा जानिने त्यो मै हुँ। विकल्पया अपोहयते त्यो अहम रे। विकल्पया अपोहयते भनेपछि जुन तर्क गर्छौ नि दर्शन शास्त्रीहरूले, वैज्ञानिकहरूले जे तर्क गरेर जे पत्ता लगाउँछ त्यो सबै म हुँ। र तर्क नभएर नजानिएका बाँकी रहेकाहरू पनि त्यो पनि मै हुँ। एतवान शब्द वेदार्थः माम विद्यते, सबै वेदबाट जानिने मै हुँ भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। तसर्थ यहाँ के बुझ्न आवश्यक छ भने यो जुन श्लोकमा छ, वेदबाट जान्ने कुरा श्रीकृष्णलाई हो। र यहाँ के भन्दै हुनुहुन्छ, परम ब्रह्मलाई जान्नु वेदबाट, र वेदमा भएका अलङ्कारिक कर्मकाण्डीय सिद्धान्तहरूप्रति धेरै आसक्त नहुनु। तर एउटा कुरा बुझ्न जरुरी छ, यहाँ दुई किसिमका भक्ति हुन्छ। एउटा विधि भक्ति भनिन्छ, एउटा रागानुगा भक्ति भनिन्छ। सुरुमा भर्खर भर्खर नवप्रवेशी भक्तहरू, भर्खर भर्खर भक्तिमा लागेकाहरू, उनीहरूले विधि विधानबाट जानुपर्ने हुन्छ। उनीहरू विधि नियम पालना गर्नुपर्दछ। निषेध अथवा गर्नुपर्ने नगर्नुपर्ने के छन्, नियम कानुनहरू के छन्, त्यो अनुसार जानुपर्ने हुन्छ। तसर्थ उनीहरूलाई चाहिँ नि विधि नियम पालना गर्नुपर्ने हुनाले वेदका विभिन्न कर्मकाण्डी सिद्धान्तहरूलाई पनि पालन गर्नुपर्दछ। हाम्रो गुरु प्रभुपादले पनि त्यही भन्नुहुन्छ नवप्रवेशी भक्तहरूको लागि। तर जब भक्त माथिल्लो तहमा पुग्दछ भने उसलाई राग अनुरागमा पुगिसकेको हुन्छ, त्यो भावनामा पुगिसकेको हुन्छ। अब भने उसलाई कर्मकाण्डीय विधानहरूले छेक्दैन। तसर्थ हामीहरू आफूलाई वैदिक भक्तिमै राख्नु पर्दछ भन्ने हाम्रो अहिले सिद्धान्त छ। किनभने हामी अहिले भर्खर प्रवेश गर्दैछौँ भक्ति विधामा। तसर्थ यो श्लोक पढेर भगवान श्रीकृष्णले वेदका कर्मकाण्डीय ऋचाहरूप्रति गरेको जुन चाहिँ नि मोहित नहुनु भनेर भन्नुको भरमा आजकल जुन कर्मकाण्डी सिद्धान्तहरू छन्, पिताजीहरूको मृत्यु भयो भने बार्नुपर्ने, सुतक बार्नुपर्ने आदि विभिन्न अनुष्ठानहरू, प्रक्रियाहरू, त्यसदेखि म कति नै भक्त भएँ भनेर त्यसप्रति विमुख हुने कार्य चाहिँ नगरौँ। त्यो गर्न सक्नुहुन्छ यहाँहरूले। तर जब लाग्छ कि तपाईँ संसार बिर्सनुहुन्छ, कृष्णको नाम सुनेर तपाईँको शरीरमा काँडा निक्लिन्छ, कृष्णको नाम सुने कि राधाको नाम सुने कि तपाईँ फुरुङ्ग हुनुहुन्छ, 24 घण्टा राधा कृष्णको स्मरणमा हुनुहुन्छ, राधा कृष्ण बाहेक माछा पानीबाट बाहिर निकाले झैँ फडफडाउनुहुन्छ, हो त्यो अवस्थामा पुग्यो भनेदेखि त चाहिँ वैदिक परिपाटीका यी कर्मकाण्डी नियमदेखि टाढा रहन सक्नुहुन्छ। त्यसपछि भगवानले एउटा श्लोक, जुन श्लोक अति प्रचलित छ, त्यो भन्नुहुन्छ कर्मण्येव हि अधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भू माते सङ्गोऽस्त्य कर्मणि। यो श्लोक गीताबाट धेरैले प्रयोग गर्छन्। कर्म गर फलको आश नगर भनेर यसको अर्थ लगाउँछन्। त्यस्तो त भनिएको जस्तो लाग्दैन मलाई। यहाँ भनिएको छ कर्मण्य एव हि अधिकारस्ते, कर्म गर्नुमा मात्र एव हि अधिकारस्ते, तेरो अधिकार छ। मा फलेषु कदाचन, फलमा चाहिँ नि तेरो अधिकार छैन भन्नु खोज्नु भयो। यहाँ भगवानले स्पष्ट छ, कर्म गर्न फलको वास्ते नगर, फल दिने देवताहरूले हुन्। जसरी पाठशालामा हुन्छ नि, पाठशालामा के गर्नुहुन्छ, स्कुलमा के गर्नुहुन्छ, तपाईहरूले पढ्नुहुन्छ, पढेपछि त्यसको नम्बर दिने अधिकार कसको हुन्छ, शिक्षकहरूको हुन्छ। त्यो नम्बर उनीहरूले जति पनि दिन सक्छन्। त्यस्तै गरिकन हामीले कर्म गर्ने हो यस संसारमा, र त्यो कर्मको फल देवी देवताहरूले नै दिन्छन्। तर उहाँहरूले त्यति नै नम्बर दिनुहुन्छ, त्यति नै फल दिनुहुन्छ जति तपाईँले मेहनत गर्नुभएको छ। जसरी शिक्षकले तपाईँलाई त्यति नै नम्बर दिन्छन् पाठशालामा जति तपाईँले लेख्नुहुन्छ, परीक्षामा राम्रो लेख्नुहुन्छ, परीक्षामा नराम्रो गर्नुभयो भने नम्बर नराम्रो पाउनुहुन्छ। त्यस्तै गरिकन यो सिद्धान्तले स्पष्ट यहाँ भन्दछ कि कर्म गर्नुहोस्, तपाईँहरू हामीहरू कर्ममा जोड दिउँ र फलको आश नगरौँ। फल चाहिँ नि तपाईँको जस्तो पनि हुन सक्दछ, देवी देवताहरूले दिने हो। तपाईँले धेरै कर्म गर्दाखेरि
तपाईको फल कम पनि हुन सक्दछ। जस्तो भनौं विद्यालयमा पहिलो शैक्षिक सत्र हुन्छ, दोस्रो शैक्षिक सत्र हुन्छ। दोस्रो शैक्षिक सत्रमा उसले सबै अङ्क मिलाए तैपनि उसको नम्बर आधा आउन सक्दछ, किनभने त्यहाँ हिसाब गर्दाखेरि पहिलो शैक्षिक सत्रको नम्बर जोड्दाखेरि उसको नम्बर घट्न जान सक्छ, किनभने पहिलाको परीक्षा उसले बिगारेको थियो। त्यस्तै गरिकन तपाईले मेहनत गर्दा गर्दै पनि तपाईको फल चाहिँ नि कम आउन सक्छ। त्यसमा पूर्व जन्मका कारण हुन सक्छन्, यही जन्मका पूर्व कारणहरू हुन सक्छन्। भने कहिलेकाहीँ थोरै कर्म गरे पनि धेरै नम्बर आउँछ। जसरी शैक्षिक सत्रमा तपाईले कमै पास गरे तापनि पूर्व शैक्षिक सत्रका पहिलो भएको एक्जामको पहिलो भएको जाँचको कारणले गर्दाखेरि यसपालि धेरै नम्बर आएको हुन सक्दछ। त्यस्तै गरिकन यहाँ पनि देवी देवताले फल दिने हो, त्यसर्थ यहाँ फलको आश लिएर कुनै पनि कार्य नगरौँ भन्ने बहुत महत्त्वपूर्ण सन्देश छ। आजकल डिप्रेसनमा मान्छेहरू जान्छन्, किन? कारण फलको बहुत आश लिन्छन्। उनीहरूले कुनै पनि कार्य गर्दछन् अनि त्यसमा सपना देख्न थाल्दछन्, यो गरेपछि मलाई यस्तो हुन्छ अनि यस्तो हुन्छ अनि यो गरौँला भन्ने यो एक्सपेक्टेशन्सले व्यक्तिलाई अगाडि बढ्न त मद्दत गर्ला जस्तो देखिन्छ, तर एक्सपेक्टेशन्स पुरा यदि भएन भने त्यो व्यक्ति डिप्रेसनमा जाने सम्भावना हुन्छ। तसर्थ भगवानले यहाँ स्पष्टसँग आफ्नो कर्म गर्नु, विद्यार्थी हो भने पढ, बस पढ, तिम्रो कर्तव्य के हो? पढ्ने हो। तपाईं गृहस्थ आश्रममा हुनुहुन्छ भने तपाईको कर्तव्य के हो? सेवा गर्ने हो। आफ्नो पुत्रलाई पढाइदिनु पर्यो, आफ्नो मातापिताको सेवा गर्नु पर्यो, राष्ट्रको सेवा गर्नु पर्यो, समाजको सेवा गर्नु पर्यो, यो कर्तव्य हो। त्यसबाट आउने फलको कुनै पनि आशा नलिकन, अर्थात् फलमा हाम्रो अधिकारै छैन, त्यो बुझेर फल जे पनि हुन सक्छ, त्यसको तपाईलाई राम्रो पनि हुन सक्छ, नराम्रो पनि हुन सक्छ। त्यो फललाई राम्रो भए पनि आफू खुसीमा नजाने, नराम्रो भए पनि दुःख नहुने, यस्तो किसिमको भाव लिएर बस मलाई कर्म गर्नु छ, मलाई आफ्नो अधिकारमा रहनु छ, यो भाव लिएर अघि बढ्न भगवानले यहाँ उपदेश दिनुहुन्छ। तर के भन्नुहुन्छ भने मा कर्मफल हेतुर्भू, त्यसैले कर्मफलको लागि कहिले पनि कार्य नगर्नु। मा भनेको निगेसन भयो, नो नट। कर्मफल हेतुर्भू, कर्मफलको हेतुको लागि कर्म नगर्नु, फलको हेतुको लागि कर्म नगर्नु। तर यसो भन्दाखेरि व्यक्तिहरूलाई कर्म गर्न पनि उदासीन हुन सक्छन् नि। त्यसो भए के काम गर्न गर्ने त? खै फलै मेरो हातमा छैन भने म किन कर्म गरौँ भन्ने प्रश्न यहाँहरूमा उब्जिन सक्छ। त्यसको लागि भगवानले भन्नुहुन्छ माते सङ्गु अस्ति अकर्मणि, त्यसकारणले अकर्मणि कहिले पनि नरहनु। अर्थात् स्पष्ट भगवानबाट, परम ब्रह्म परमात्माबाट हामीलाई निर्देशन छ। त्यसो भए म किन काम गरौँ त? फलमा मेरो हातै रहन्छ त भने म किन काम गरौँ त भन्ने होइन, आफ्नो कर्तव्यमा सधैँ लागिरहने, अकर्मणि नरहनु। अकर्मणि भनेको काम नगर्ने चाहिँ नहुनु तिमीहरू भनेर भगवानले निर्देशन दिनुभएको छ। त्यसपछि अगाडि भगवानले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, सफलता वा असफलताका सम्पूर्ण आसक्तिलाई त्याग गरेर समभावमा रहेर आफ्नो कर्तव्य गर, यही समभावलाई नै योग भनेर भनिन्छ। यहाँ भगवानले स्पष्टसँग अर्जुनलाई त्यही भन्दै हुनुहुन्छ कि समभाव, हामीले जुन कर्म गर्छौं त्यसको फल देवी देवताले दिने हो। त्यो शुभ पनि हुन सक्छ, अशुभ पनि हुन सक्छ, बढी पनि हुन सक्छ, कम पनि हुन सक्छ। त्यस्तो अवस्थामा समभाव रहने, त्यो फलप्रति आसक्त नरहने, फल एकदम गतिलो आयो भने पनि खुसी किन रहनु पर्यो र फल कम आयो भनेदेखि त पनि दुखी नरहिकन, अर्थात् भनौँ विद्यार्थीहरूले पढ्ने, विद्यार्थीहरूको काम पढ्ने हो, तर जाँचमा ऊ प्रथम हुन सकेन मानौ, अथवा उसले सोचेको जस्तो भएन भने पनि दुखी हुनुपर्ने जरुरत छैन। उसले जुन कार्य गर्नुपर्ने उसको निर्दिष्ट कर्तव्य थियो, उसले समयमा गृह कार्य गर्थ्यो, आफ्नो आज्ञाकारी भएर पाठशाला जान्थ्यो, यी कार्यहरू उसले यदि गरेको छ कर्तव्यनिष्ठ विद्यार्थी भएर भने पुगेको नि, र उसले भनेको बेलामा पढेको छ, मेहनत गरेको छ। अब मेहनत गर्दा गर्दै पनि शिक्षकबाट उसको कम परीक्षा फल आयो भने त्यसमा दुखी नहुने, र केही गरी प्रथम नै भयो भनेदेखि त पनि खुसी नहुने, दुवै अवस्थामा सम रहनु
भनेर भगवान श्रीकृष्णले फलको आश नगरेर अगाडि बढ्न यहाँ भगवान श्रीकृष्णले निर्देशन दिनु भएको छ। कारण किन त भन्दाखेरि हाम्रो प्रत्येक कार्यमा कृष्ण मूलमा हुनु पर्यो के। कृष्ण भगवान श्रीहरि कृष्ण नै केन्द्रमा रहेर कार्य गर्नु पर्यो। अब भगवान केन्द्रमा रहेपछि भगवानलाई खुसी बनाउनु नै हाम्रो अन्तिम लक्ष्य हो। तसर्थ भगवानबाट नै यस्तो निर्देशन आइसकेपछि हामीले के बुझ्नु पर्दछ भने मेरो कार्य म खुसी हुनको लागि होइन, मेरो आफ्नो इन्द्रिय सुखको लागि होइन, मेरो आफ्नो स्व सुखको लागि होइन, भगवान श्रीकृष्णको खुसीको लागि मैले प्रत्येक कार्य गर्नुपर्दछ, प्रत्येक कर्ममा लाग्नु पर्दछ। हे धनञ्जय, भक्तिमय सेवाद्वारा सम्पूर्ण निन्दित कर्मबाट टाढा बस र त्यही सेवाभावमा रहेर भगवानको शरणमा पर। आफ्ना सकाम कर्महरूको फल भोग्ने चाहना आफ्नो सकाम कर्महरूको फल भोग्न चाहनेहरू कृपण हुन्, तुच्छ विचारका हुन्। हेर्नुहोस्, कर्म भनेका विभिन्न वर्गहरूमा विभाजन गरेको छ हाम्रो शास्त्रले। नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्म, प्रायश्चित कर्म, विकर्म, अकर्म, कर्म सन्यास, यसरी विभाजन गरेको छ। कर्म भनेको कुनै कार्य गर्ने। अहिले गीताको तेस्रो अध्यायको 5औं श्लोकमा भगवान श्रीकृष्णले भन्नुहुन्छ नहि कश्चित क्षणमपि जातु तिष्ठत्य अकर्मकृत। कुनै पनि मनुष्यहरू, हामी प्राणीहरू एक क्षण पनि अकर्मकृत भएर बस्न सक्दैनौँ। कुनै पनि क्षण हामीले कर्म गरि नै रहेका हुन्छौँ। तर अहिले हाम्रो यो समाजले के बनाइदियो भने यो विभिन्न कर्महरूको नाम अघि लिए नि, यसमा काम्य कर्म, काम्य भनेको कामना पूर्ति हुने कर्म, जुन कर्म गर्नाले पैसा आउँछ, धन आउँछ, अर्थात् तपाईको कामना पूर्ति हुन्छ। त्यो पैसा आएपछि तपाईले आफ्नो इच्छा पूरा गर्न सक्नुहुन्छ नि, केही किन्न सक्नु होला धनले, अथवा पद पाउनु होला। यी कर्महरूलाई मात्रै कर्म हो भन्ने जस्तो सोचाइ लिएर म त कर्म गर्ने व्यक्ति हुँ भनेर अट्ठास लिन्छन् कोही कोही व्यक्तिहरू। तर त्यो होइन, कर्म त प्रत्येक क्षण गरिरहेको हुन्छ व्यक्तिले। त्यसैले शास्त्रले भन्छ नित्य कर्म भनेको सधैँ गर्ने कर्म। जस्तो बिहान उठ्नुहुन्छ, शौचादि कार्यहरूमा लाग्नुहुन्छ, नित्य पूजन गर्नुहुन्छ, नित्य स्नान गर्नुहुन्छ, यी सबै कार्यहरू नित्य कर्म भित्र पर्दछन्। यो पनि गर्नुपर्दछ। नैमित्तिक कर्महरू, 16 संस्कारहरूको बारेमा यहाँ छ। 16 संस्कारहरू, जन्मिँदाखेरि जन्म संस्कार, त्यहाँ चाहिँ नि पास्ने गर्छौँ हामीले, न्वारण गर्छौँ, विवाह संस्कार गर्छौँ, मर्दाखेरि मृत्यु संस्कार गर्छौँ। यति 4वटा त हामीले आजकल समाजमा गरि नै रहेका छौँ। यसबाहेक शास्त्रले 16वटा संस्कारहरूको बारेमा अझ भनेको छ। अन्य संस्कारहरू त विलोप भइसके, गर्दा पनि गर्दैनौँ। तसर्थ यी संस्कारहरू पनि पास्ने गर्ने, न्वारण गर्ने, यज्ञोपवीत धारण गर्ने, मृत्यु संस्कार गर्ने, विवाह संस्कार आदिहरू, यी सबै संस्कारहरू पनि कर्म हुन्, उत्तिकै आवश्यकता हुन्। यी सबैलाई हामीले गर्नुपर्दछ। त्यस्तै गरिकन काम्य कर्म त भनिहालेँ मैले, कामना पूर्ति हुने कर्म, व्यापार व्यवसाय सञ्चालन गर्ने, यी कर्महरू हुन्, यी काम्य कर्म भए। त्यसपछि प्रायश्चित कर्म गर्नुपर्दछ हामीले, प्रायश्चित कर्म पनि। जस्तो भनौँ यहाँहरूले नजान्दा जान्दै खाना पकाउँदाखेरि पनि कति किराहरू मर्छन् होला, हिँड्दाखेरि खुट्टाले टेकेर कति मर्छन् होला, श्वास फेर्दाखेरि पनि कति आँखाले नदेखिएका सानसाना किराहरू हामीले मारिदिन्छौँ, हत्या गरिदिन्छौँ होला। हेर्नुहोस्, लाङखुट्टे मार्ने पनि हाम्रो हक छैन, हाम्रो अधिकार छैन। लाङखुट्टेले तपाईँको खुट्टामा टोक्यो भने पनि उडाइदिने हो, किनभने उसलाई बनाएका ब्रह्माजीले त्यसरी मानवको रगत खानलाई बनाएका हुन्। हामीले उसलाई उडाइदिने हो। त्योभन्दा बढी त हामीले गर्न सक्दैनौँ। घरमा जाली लगाउनुहोस्, झुल लगाएर सुत्नुहोस्, यो गर्न सक्छौँ। तर मार्ने अधिकार हामीलाई किरालाई पनि छैन। तसर्थ यदि हामीले नजानेर भए पनि, जानेर मारेको त कुरै छैन, त्यसको त प्रायश्चित हुँदैन, नरकगामी हुन्छ। जानेर हत्या गरेका सबै चिजमा, नजानेर यदि हामीले केही हत्या गरेका छौँ भने पनि त्यसको लागि घरमा लक्ष्मीनारायणको पूजा गर्ने 3-3 महिनामा, घरमा रुद्रीहरू लगाउने, यी कार्यहरू हामी गर्छौँ। यी सबै पर्छन् प्रायश्चित कर्म अन्तर्गत। त्यस्तै गरिकन विकर्म भनेको गर्न नहुने पाप कर्महरू। यहाँ भगवानले त्यही भन्नुहुन्छ,
भक्तिमय सेवाद्वारा सम्पूर्ण निश्चित कर्मबाट टाढा बस, सम्पूर्ण निन्दित कर्मदेखि टाढा बस भनेको विकर्मदेखि टाढा बस र त्यही सेवाभावमा बसेर भगवानको शरणमा पर। अनि कर्म सन्यास भनेको यो सन्यास लिइसकेपछि यो शरीर र मन दुवै श्री हरिमा समर्पित गर्नुलाई सन्यास भनिन्छ भने गृहस्थ आश्रममा मन चाहिँ श्री हरिमा समर्पित गरिन्छ भने शरीरले संसारको सेवा गरिन्छ। पुनः भन्दछु, गृहस्थ आश्रममा मन श्री हरिमा समर्पित गरिन्छ, शरीरले संसारको सेवा गरिन्छ भने सन्यास आश्रममा मन पनि शरीर पनि दुवै श्री हरिमा नै समर्पित गरिन्छ, त्यसलाई कर्म सन्यास भनिन्छ। तसर्थ भगवानले भन्नुहुन्छ मेरो शरणमा पर, अर्थात् मन मलाई लगाउनु। त्यसपछि अगाडि भन्नुहुन्छ भगवत भक्तिमा लागेको मानिसले यही जीवनमा नै आफूलाई राम्रा र नराम्रा दुवै कर्मबाट मुक्त गराउँदछ। त्यसैले तिमी भक्ति योग प्राप्त गर्ने प्रयत्न गर, किनभने सम्पूर्ण कर्ममा कुशलता नै योग हो। यसरी भगवानको भक्तिमा तल्लीन रहेर महर्षिहरू वा भक्तहरूले आफूलाई सांसारिक कर्मका प्रतिफलबाट मुक्त गर्दछन् र यसरी नै जन्म र मृत्युको चक्रबाट मुक्त भएर तिनीहरूले सम्पूर्ण दुःखभन्दा परको अवस्था भगवत धाम प्राप्त गर्दछन्। हेर्नुहोस्, भौतिकवादी संसारले हामीलाई यही संसार नै सबै हो भनेर सिकाइदिएको छ। यसैमा सबै प्रब्लम नै यहीबाट भयो। तर भगवत गीताले के भन्छ भने यो भनेको त एउटा प्लेग्राउन्ड हो, एउटा आफूलाई विद्यालय जस्तो हो। जसरी 1 कक्षादेखि 10 कक्षासम्म विद्यालय हुन्छ नि, अनि विद्यालयबाट स्कुल लिभिङ सर्टिफिकेट प्राप्त गरेपछि ऊ संसारमा आउँछ बल्ल। तसर्थ यो पृथ्वी लोकमा जुन हामी छौँ यो त विद्यालय हो। कोही 1 कक्षामा छन्, कोही 2 कक्षामा छन् र जसै तपाईँ 10 कक्षा पुग्नुहुन्छ, जसरी स्कुलमा 10 कक्षा पुगेपछि अब तपाईँ लायक भयो, त्यो केटो संसारमा आउनुको लागि लायक भयो भनेर त्यसलाई स्कुल लिभिङ सर्टिफिकेट दिइन्छ, अब त्यो समाजमा आउँछ। त्यस्तै गरिकन यो मृत्यु लोक भनेको त विद्यालय हो। यहाँ त हामी 1 कक्षा 2 कक्षाका चेतनामा छौँ। कोही 1 कक्षामा छन् भने 2 कक्षामा जान हामीले कोसिस गर्नुपर्दछ, 2 कक्षा छौँ भने 3 कक्षामा जाने कोसिस गर्नुपर्दछ। हाम्रो चेतनालाई सधैँ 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 बढाउँदै लाने। यो चेतना बढाउने भनेको के हो? अन्तर्हृदयलाई स्वच्छ बनाउने। यहाँभित्र काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदिलाई नियन्त्रित गर्दै, इन्द्रियहरूलाई नियन्त्रित गर्दै आफूलाई यो उच्च भावमा लाने, अति दयालु बन्ने, उनको कुन प्रोभिजन छ त्यो अनुसार 10 कक्षामा पुगिसकेपछि स्कुल लिभिङ सर्टिफिकेट प्राप्त गर्ने, अर्थात् त्यसैलाई नै भनिन्छ मुक्ति। अनि मुक्ति भइसकेपछि तपाईँ स्वच्छ हुनुहुन्छ र त्यो वास्तविक तपाईँको जिन्दगी मृत्युपछि सुरु हुन्छ। यहाँ यस लोकमा अनन्य जन्मसम्म घुम्या घुमै हो जबसम्म एसएलसी स्कुल लिभिङ सर्टिफिकेट अर्थात् यो पृथ्वी लिभिङ सर्टिफिकेट प्राप्त गरिँदैन, पृथ्वी लोकलाई लिभिङ गर्ने मृत्यु लोक लिभिङ सर्टिफिकेट प्राप्त हुँदैन, तबसम्म यही घुमिरहने हो। तसर्थ हामीलाई यो मृत्यु लोकको लिभिङ सर्टिफिकेट एमएलसी भनौँ न, एसएलसी भने जस्तै त्यो प्राप्त गर्नु छ हाम्रो अन्तिम लक्ष्य त्यहाँ छ। र त्यही कुरा भगवानले यहाँ भन्नुहुन्छ कि त्यसले मेरो भगवत धाम प्राप्त गर्दछ। आ ब्रह्म भुवनोल्लोकाः पुनरावर्तिनो अर्जुन माम उपेत्य कौन्तेय पुनर्जन्म न विद्यते। गीता 8औं अध्यायको 16औं श्लोकमा भन्नुहुन्छ विभिन्न लोकहरू छन्। यो पृथ्वी लोक, भुरलोक, भुवरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक। सत्यलोक भनेको ब्रह्मलोक पनि हो। त्यो त्यहाँ पुगेर पनि पुनरावर्तिनो अर्जुन, त्यो व्यक्ति फेरि यही मृत्युलोकमा खस्नु पर्दछ। तसर्थ यी भोग आदि वृत्तितिर हामी नलागौं। हामी कहाँ जाउँ त भन्दा मृत्युलोकलाई लिभ गर्ने, त्यो सर्टिफिकेट प्राप्त गर्ने तर्फ अर्थात् भक्तितिर लागौं। जब तिम्रो बुद्धिले मोहरूपी घना जंगललाई पार गर्नेछ त्यस समय तिमी पहिल्यै सुनिसकिएका र सुन्नुपर्ने सबै कुराप्रति विरक्त हुनेछौ। भगवान श्री कृष्णले भन्नुहुन्छ विरक्ति, यहाँ विरक्तिको गाथा गाइयो। हेर्नुहोस्, संसारिकतामा यो संसारिक हामीहरू जेको लागि दौडिरहेका छौं नि दिनभरि, श्री ऐश्वर्य सम्पत्ति पद जेको लागि तपाईहरु दौडिरहनुहुन्छ र यति धेरै त्यसलाई
बटुल्न लाग्नु भएको छ जुन तपाईलाई आवश्यक नै छैन। भगवत क्षेत्रमा लाग्नुको मतलब यो होइन कि धन सम्पत्ति नै छोड्दिऊ, यो होइन कि पद प्राप्ति नै छोड्दिऊ, यसको मतलब यो होइन कि श्री ऐश्वर्य पद आदि यस सांसारिक विषय वस्तु बटुल्न छोडिदिऊ, यो भनेको होइन। यहाँ भनेको के हो भन्दाखेरि यी त्यति नै बटुला जति आवश्यक छ। नारद मुनिले भन्नुहुन्छ नि, यावत व्रियत जठरम तावत स्वत्वमिधिनाम अधिकम याभिमन्यत सैस्तेनो दण्डमर्हति। 7औं स्कन्धमा श्रीमद् भागवत महापुराणमा भन्नुहुन्छ, यावत व्रियत जठरम, जठर भनेको आवश्यकता, जति आवश्यकता छ तावत स्वत्वमिधिनाम, त्यति नै तिमीहरू संकलन गर। अधिकम याभिमन्यत, र जसरी हामीले त्यो भन्दा बढ्ता संकलनतिर जुन लागिरहेका छौं नि, त्यसलाई सस्तेनो, स्तेनो, स्तनह भनेको संस्कृतमा चोर, दण्डमर्हति, त्यो त चोर हो, त्यसलाई त जेल हाल्नु पर्ने चोर हो, दण्ड दिनुपर्ने चोर हो भनेर नारद मुनिले भन्नुहुन्छ। तसर्थ यहाँ जुन यो दोस्रो अध्यायको 52 श्लोकमा विरक्तिको कुरा गर्नुहुन्छ, अध्यात्मवादमा धन आर्जन गर्नु भनेकै विरक्ति हो। कति विरक्त हुनुभयो तपाईँ, कति उदासीनता छ भौतिक संसारहरूप्रति, त्यसको परिमाण जति धेरै छ, त्यति तपाईँले धन कमाउनु भयो आध्यात्मिक संसारमा भने भौतिक संसारमा ठ्याक्कै उल्टो छ। त्यहाँ चाहिँ नि कति धन सम्पत्ति पद ऐश्वर्य कमाउनु भयो। तर ध्यान दिएर सोच्नुहोस् त, धन ऐश्वर्य पद आखिर कतिले कमाएर गए होलान्? म बारम्बार भन्ने गर्छु, तपाईँ शयन गर्ने बिस्तरा मुनि नै हजारौं वर्षको इतिहासमा कतिजना व्यक्तिहरूलाई गाडिएका होलान्। ठुला ठुला करोडपति अरबपति कति आए कति गए। तसर्थ त्यही कुरामा किन लाग्ने? जति चाहिन्छ, जति आवश्यक छ त्यति कमाउनुस्, त्यति पुरुषार्थ गर्नुस्। धर्म अर्थ काम मोक्ष भनेर अर्थ र कामको त पुरुषार्थ भनेकै छ नि शास्त्रले। तसर्थ आध्यात्मिकवादमा म आत्मा हुँ भन्ने पहिलो सिद्धान्तलाई आफ्नो मूल कसौटी बनाएर अघि बढौं र भगवान श्रीहरिको इच्छा अनुसार उहाँलाई खुशी बनाउने कार्यमा लागौं। जब तिम्रो मन वेदका आलंकारिक भाषाबाट विचलित हुने छैन र आत्माको अनुभूतिमा एकाग्र भएर स्थिर रहनेछ, तब मात्र दिव्य चेतना प्राप्त गर्नेछौ। यहाँ पुनः भगवानले वेदका ती कर्मकाण्डीय भुक्तिको भोग गर्ने आलंकारिक ऋचाहरूप्रति व्यङ्ग गर्नुभयो। पुनः भन्छु, वेदमा ती आलंकारिक ऋचाहरू छन् जसले तपाईलाई स्वर्गलोकसम्मको सुविधा दिने, तर स्वर्गलोकमा गएर गर्नुहुन्छ के? भोग त हो नि। यो भोगलाई भगवानले कहिले पनि राम्रो मान्नु भएन। भोग भनेको के हो भन्नुस् त? भोग भनेको के हो भने हाम्रा इन्द्रियहरू छन्। हेर्नुस्, आफूलाई निहालेर हेर्नुस् त, कतिवटा इन्द्रियहरू छन्? हाम्रा 5 वटा ज्ञानेन्द्रियहरू छन्, कान, छाला, आँखा, जिब्रो र नाक। हाम्रा 5 वटा कर्मेन्द्रियहरू छन्, हात, पाउ, उपस्थ, गुदा र बाणी। र यी 10 इन्द्रियहरू, कर्मेन्द्रिय र ज्ञानेन्द्रिय, यसमाथि अधिकार गर्ने, त्यसमाथि राज गर्ने एउटा अर्को इन्द्रिय छ, त्यसलाई मन भनिन्छ। यसरी 11 इन्द्रियहरू, यी इन्द्रियहरू किन हाम्रो शरीरमा जडान गरिए होला त ब्रह्माजीले? यिनीहरूलाई त जड भन्नुभएको छ त भगवानले। भूमि आपो अनलो वायु अखम मन बुद्धि रेव च अहंकार इत्यम्य भिन्न प्रकृति राष्ट्रधा भनेर गीतामा 7औं अध्यायको 4औं श्लोकमा भगवान श्री कृष्णले के भन्नुभएको छ भने, पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि र अहंकार, यी 8 अपरा शक्ति हुन् मेरा। अपरा भन्ने बित्तिकै जड भनेर बुझ्नु पर्यो। अर्थात् मन, बुद्धि, अहंकार जड हुन्। यी जड वस्तुलाई तपाईको शरीरमा, तपाई आत्मा रूपी तपाई, त्यो आत्मालाई शक्ति दिने परमात्मा, अनि यसलाई वरिपरि राख्ने सूक्ष्म शरीर मन, बुद्धि, अहंकारको, अनि त्यसबाट बाहिरको यो स्थूल शरीर पृथ्वी, जल, तेज, वायु, आकाशको। अब हेर्नुस् त, यो मन, बुद्धि, अहंकार, अनि कान, छाला, आँखा, जिब्रो, नाक, अनि बाणी, उपस्थ, गुदा आदि इन्द्रियहरू तपाईको शरीरमा जडान किन गरिएको?
कठोपनिषदमा यमराजले नचिकेतालाई भन्नुहुन्छ नि, आत्मानं रथितं विद्धि शरीरं रथमेव च बुद्धिं तु सारथिं विद्धि मनः प्रग्रहमेव च इन्द्रियाणि हि आनाहुर विषयस्तेषु गोचराण आत्म इन्द्रिय मनोयुक्त भक्ति त्याहुर मनीषिणा। कठोपनिषद 1:3:3 1:3:4। यहाँ के भन्नुहुन्छ भने यो शरीरलाई एउटा रथरूपी शरीर मान रे, अनि त्यसको आत्मानं रथितं विद्धि, त्यो शरीरको रथित आत्मा हो रे। मनः प्रग्रहमेव च, र मन चाहिँ नि त्यो रथको लगाम मान्नु रे। इन्द्रियाणि हि आनाहुर भनेपछि घोडाहरू चाहिँ नि यी 11 इन्द्रियहरू हुन् रे, यी 10 इन्द्रियहरू हुन् रे। मन चाहिँ नि लगाम। अब यस्तो घोडा रूपी यो शरीर, यो रथ रूपी यो शरीर तपाईँ लिएर अगाडि बढ्दै हुनुहुन्छ। आत्म इन्द्रिय मनोयुक्त त भोक्तै त्याहुर मनीषिणा। यसलाई यसरी लानु पर्यो कि हामीले यो रथरूपी शरीरलाई श्री हरितर्फ धकेल्नु पर्यो। यसमा जुन घोडाहरू छन् नि 10 वटा घोडाहरू हो, यो घोडा भनेको इन्द्रिय हुन्। र इन्द्रिय तृप्ति भन्ने शब्द म प्रयोग गर्छु बारम्बार यहाँ गीतामा इन्द्रिय तृप्ति भन्ने शब्दहरू प्रयोग गरिएको छ। त्यो भन्नाले के बुझ्नु भने यो घोडा सिधै श्रीकृष्णतिर अगाडि बढ्नुपर्ने ठाउँमा यतातिर चर्न जान्छ। यो आँखा रूपी इन्द्रिय कहिले यता जाला, यो कान रूपी इन्द्रिय यता जाला, जिब्रो रूपी इन्द्रिय यता जाला। अर्थात् यी घोडाहरू यताउति गयो भने त्यसलाई मन रूपी लगामको मद्दतले त्यसको नाक घिचेर तानिहाल्ने, यो भन्नुभएको। तर हामीले के गरिरहेका छौँ भने यी घोडाहरूलाई खुल्लै छोडिदिएका छौँ। घोडा पिट्ने काम गरेनौँ हामीले। एउटा घोडा उतातिर चर्न गएको छ, एउटा घोडा उता गएको छ, एउटा नाक रूपी घोडा यता गएको छ। अझ यी जनेन्द्रियका घोडाहरूको त कुनै लगामै छैन। अनि त्यस्तो घोडामा हामी, त्यस्तो रथमा हामी बसेका छौँ। अब त्यो परमेश्वरको जाने कहिले थियो? तसर्थ इन्द्रिय तृप्ति भनेको इन्द्रियहरूलाई श्री हरिको, भगवान श्री कृष्णको बारे बुझ्नको लागि ब्रह्माजीले जडान गरिदिएका हुन् के यो इन्द्रियलाई हाम्रो शरीरमा। यसलाई भोग गर्नको लागि, इन्द्रियलाई मजा गराइदिनको लागि ब्रह्माजीले जडान गरिदिएका होइनन्। तपाईँ आफै विचार गरेर हेर्नुहोस्, यदि तपाईँको आँखा फुटेको भइदिए भए के तपाईँ विभिन्न हिमालका सिनरीहरू हेर्नको लागि जानुहुन्थ्यो होला र? जानुहुन्न थियो नि। भन्नुको मतलब त्यहाँ हिमालको सिनरी हेर्न जानु भनेको त्यो आँखालाई तृप्त गराउनलाई, त्यो आँखा रूपी घोडालाई एकछिन खुल्ला छोडिदिएको। त्यो जाने बित्तिकै के हुन्छ त भन्दाखेरि श्री हरिको जाने जुन निर्दिष्ट लक्ष्य छ नि हामीले जन्म लिएको, त्यसबाट विमुख भयौँ कि केही क्षणको लागि। तसर्थ शास्त्रले के भन्छ भने यतातिर आँखाहरूलाई, इन्द्रियहरूलाई, आँखा कान छाला जिब्रो नाक आदिलाई, उपस्थ गोदा आदि जनेन्द्रियहरूलाई जब तपाईँले छोडिदिनुहुन्छ, खुल्ला छोडिदिनुहुन्छ, यसले श्री हरिदेखि विमुख गरायो के। र यो यति बलवान छ यी इन्द्रियहरू, यो धेरै जन्म यसले गर्दाखेरि हामी श्री हरिदेखि विमुख भएका छौँ। त्यसैले हाम्रो शास्त्रमा यी व्रत लिने यी जति पनि इन्द्रिय निग्रहका विधि विधानहरू छन्, यो जम्मैको मूल लक्ष्य के हो भने यो घोडालाई पिट्ने, घोडालाई चाहिँ अनुशासित बनाउने, त्यसको लागि यी व्रत आदिको विधानहरू हो। तर व्रतलाई, त्यो विधानलाई पनि बिगारिदिएर वेदका ती अलङ्कारिक अन्य श्रुतिहरूको आधार मानेर, त्यहाँ वेदमा छ यति आइतबार व्रत बस्यो भने चाहिँ नि तेरो यो शान्ति हुन्छ, सोमबार बस्यो भनेदेखि त यसरी धन आउला, अथवा घरमा यी पुत्रको चाहिँ नि परीक्षा पास होला आदि। यो व्रतलाई पनि हामीले बिगारिदिएर भोगमै लगायौँ। तर व्रत, एकादशी व्रत जुन बस्छौँ वैष्णवहरू, त्यसमा कुनै पनि इच्छा आकांक्षा लिइँदैन। त्यसमा बस एकै उद्देश्य हुन्छ, यी इन्द्रियहरूलाई अभ्यास गर्ने, इन्द्रियहरूको अभ्यास गर्ने। त्यो एक दिनमा यो आध्यात्मिक लाभ हो भने भौतिक लाभ यसले गर्दा पेट पनि सफा हुन्छ, एक दिनलाई खाना नखाँदाखेरि हाम्रो पाचन प्रक्रिया पनि सन्तुलित रहन्छ। यी भौतिक लाभ हुन् भने आध्यात्मिक लाभ चाहिँ के हो भने इन्द्रियहरूलाई, ती घोडाहरूलाई अनुशासित गरिने व्यायाम हो त्यो। त्यसपछि यहाँ अर्जुनले प्रश्न गर्छन्। अर्जुन उवाच, हे कृष्ण, अध्यात्ममा लीन भएका व्यक्तिको पहिचान के हो? ती कसरी बोल्दछन्? तिनको भाषा कस्तो हुन्छ? ती कसरी बस्दछन् अनि कसरी हिँड्दछन्? आजकल म भक्त हुँ, म भगवानको दास हुँ, अथवा विभिन्न लामो टीका लगाएर
ठुल्ठुलो जटा पालेर व्यक्तिहरू ले ठग्ने पनि गरिएका छन्। त्यस्ता व्यक्तिहरूबाट पनि यो कलियुग हो, जे पनि हुन सक्छ। अब यहाँ अर्जुनले प्रश्न गर्नुभयो, ती व्यक्तिहरूलाई जो वास्तविक अध्यात्ममा छ त्यसलाई म कसरी चिन्नु त? जसरी धनी व्यक्तिहरूलाई चिन्न सजिलो छ नि, ऊ ठुल्ठुलो महँगो गाडीमा हिँड्ला, चोर बदमासहरू मुखै हेर्दाखेरि ट्याबेहरूलाई चिन्न सकिन्छ, यसरी उस लगाएको पाइन्ट कस्तो छ, कानमा कत्रो कत्रो मुन्द्रिया जड्या छ, ट्याबेहरू चिन्न सकिन्छ। त्यस्तै गरिकन यी भक्तहरूको चाहिँ पहिचान कसरी गर्ने भनेर भगवानलाई अर्जुनले प्रश्न गर्नुहुन्छ। अब भगवानले तिनीहरूको गुण क्यारेक्टरिस्टिकहरू बारे बताउनुहुन्छ। भगवानले भन्नुभयो, हे पार्थ, जब मानिसले मानसिक चिन्तनबाट इन्द्रिय तृप्तिका लागि उठ्ने सबै किसिमका इच्छाहरूलाई त्यागिदिन्छ र त्यसरी पवित्र हुन पुगेको उसको मनले आफ्नै आत्मामा परम सन्तुष्टि प्राप्त गर्न थाल्दछ, अनि मात्र त्यस्तो व्यक्तिलाई पावन तथा दिव्य चेतनामा अवस्थित स्थित प्रज्ञ भनेर भनिन्छ। भगवानले यहाँ स्थित प्रज्ञ भनेको के हो त्यसको परिभाषा दिनुभयो। जसरी मैले अघि भर्खर निवेदन गरेँ कि यी इन्द्रिय तृप्ति गर्ने जुन हाम्रो लालसा छ नि, हामी बिहान उठेदेखि इन्द्रिय तृप्ति गर्छौँ। एकचोटि आफ्नै रुटिनलाई हेर्नुहोस् त, बिहान उठ्ने बित्तिकै चिया खानु पर्यो। त्यो चिया भन्ने कुरा शरीरलाई चाहिने वस्तु होइन, इन्द्रिय तृप्ति। कोही अझ चुरोट खान्छन्, अझ गुट्खा खालान्। अनि त्यसपछि प्रत्येक क्षण, प्रत्येक सोच्छौँ हामीले, प्रत्येक कार्य आफ्ना यी इन्द्रियहरूलाई तृप्त गराउने। सोच्नुहोस् त, एकपल्ट तपाईँको आँखा पनि फोडिदिउँ, तपाईँको नाकलाई पनि गन्ध लिने क्षमता ह्रास गरिदिउँ, तपाईँको जिब्रो पनि काटिदिउँ, तपाईँको कान पनि फुटाइदिउँ, तपाईँको दुईटा हात पनि काटिदिउँ, तपाईँको उपस्थ गुदा, यी इन्द्रिय, यी चाहिँ यी जनेन्द्रियहरू पनि काटिदिउँ, खुट्टा पनि काटिदिउँ र जिब्रो पनि काटिदिउँ। अब हेर्नुहोस् त, सोच्नुहोस् मात्र, एकपल्ट सोच्नुहोस् मात्र, यो अवस्थामा के गर्ने होला त्यो व्यक्ति? के गर्न सक्छ होला? उसले केही पनि गर्न सक्दैन। उसले न रस लिन सक्छ, न बोल्न सक्छ। यस्तो अवस्थालाई स्थित प्रज्ञ भनिन्छ, यो अवस्था हुने। तर एकपल्ट विचार गर्नुहोस् त, साँच्चीकै त्यसो गरिदियो भने के होला? साँच्चीकै मैले आफ्नो नाक पनि काटिदिने, आँखा पनि फुटाइदिने, सबै गरिदियो भने त्यो मान्छे पागल हुन्छ। तसर्थ भगवानले यी इन्द्रियहरूलाई त्यसरी पूर्ण रूपले छोपिदिने, मारिदिने, हत्या गरिदिने भन्नुभएको होइन। ती घोडाहरू छन् नि, त्यो घोडाहरू जुन अघि मैले कठोपनिषदको इक्जाम्पल दिएँ, उदाहरण पेश गरेँ, त्यो घोडाहरू रथमा आवश्यक छन् नि। ती घोडाहरूलाई सबैलाई मारिदियो भने के हुन्छ? लक्ष्य त हामीलाई के छ? यो घोडा रूपी, रथ रूपी शरीर लिएर ईश्वर कहाँ पुग्नु छ। अब ती सबै घोडाहरूलाई मारिदियो भने के होला? त्यो रथ त झन् एकै ठाउँमा बस्ने भयो, झन् अगाडि नै नबढ्ने भयो। तसर्थ यहाँ आँखा फुटाल्नु, यो इन्द्रियको भोगै नगर्नु भने पनि होइन। बस के भनिएको छ भने त्यो घोडालाई, इन्द्रियहरूलाई सही बाटोमा लगाऊ, त्यसलाई नियन्त्रणमा राख, मनरूपी लगाम लिएर। र सारथी तपाईँ बुद्धि भएर बसेको छौ नि, सारथी त बुद्धिम तु सारथी बुद्धि, यो बुद्धि प्रयोग गर। बुद्धिले मनलाई सम्हाल, मनले ती घोडाहरूलाई कन्ट्रोल गर। यसरी हाम्रा यी इन्द्रियहरूलाई बसमा राखेर अगाडि बढ्नु, इन्द्रियलाई खुल्लम खुल्ला नछोडिदिनु। हेर्नुहोस् त, तपाईँहरू, हामीहरू सबै इन्द्रियका दास छौँ। हामी कहीँ जान लाग्यो, यसो सोच्यो, त्यो जिब्रोले के खाउँ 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 भन्छ, अनि उठेर गयो, चिया के खाएर आउँछ। फेरि एकछिन बस्यो, यसो यसो कानले चाहिँ म्युजिक सुन्नु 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 भन्छ, फेरि उठेर गयो, त्यो कानले जे भनेको छ त्यसैको पछि लाग्यो, अनि त्यसपछि गाना सुन्यो। त्यस्तै गरिकन जनेन्द्रियहरूको त कुरै छोडिदिउँ, कुकुर्नीको पछि दौडा जस्तो गरेर दौडेका छन् मान्छेहरू। अझ आत्महत्या गर्छन्, दौडिन्छन्, अनि पाएन भनेदेखि त त्यो पाएन भने मलाई यी स्त्रीले छोडिदिए। हेर्नुहोस्, बृहदारण्यक उपनिषदमा यज्ञवल्क्य ऋषिले भन्नुहुन्छ, नवारे पत्युः कामाय पतिः प्रियो भवत्य, आत्मनस्तु कामाय पतिः प्रियो भवत्य। सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, हाम्रो शास्त्रले के भन्छ। नवारे पत्युः कामाय, पतिको सुखको लागि ती श्रीमतीलाई पति प्रिय हुँदैन रे। आत्मनस्तु कामाय, आफ्नो सुखको लागि त्यो पति प्रिय भएको हुन्छ। त्यस्तै गरिकन यज्ञवल्क्य ऋषिले अगाडि भन्नुहुन्छ, नवारे जायायै कामाय जाया प्रिया भवत्य। त्यो जाया भनेको श्रीमती, श्रीमतीको सुखको लागि, त्यो श्रीमतीलाई आई लभ यु भन्दैन रे, त्यो प्रिय हुँदैन रे लोग्नेको लागि। आत्मनस्तु कामाय, आफ्नो सुखको लागि।
त्यो श्रीमती प्रिय हुन्छ रे। नवारे देवानम कामाय देवाः प्रिया भवत्य आत्मनस्तु कामाय देवाः प्रिया। देवताहरू पनि त्यस्तै हो रे, आफ्नो सुखको लागि देवतालाई नमस्कार गर्छन्, पूजा गर्छन् मान्छेहरूले। नवारे वित्तस्य कामाय वित्तम प्रियम भवत्य आत्मनस्तु कामाय वित्तम प्रियम भवत्य। व्यापार पनि त्यस्तै हो रे, सबै चिज। नवारे सर्वस्य कामाय सर्वम प्रियम भवत्य आत्मनस्तु कामाय सर्वम प्रियम भवत्य। सबै नै त्यस्तै हो रे, सबैजनाले आफ्नो सुखको लागि। अनि उसले यसरी युवतीलाई हेर्छ, त्यो युवतीले पनि पुरुषलाई यसरी हेर्छ। अनि यो युवतीलाई मैले भोग गरे भने कति सुख होला भनेर मनमा नै सोच्छ। त्यसले युवतीको आकृतिमा जान्छ, त्यो युवती पनि पुरुषको आकृतिमा जान्छ। अनि तिनीहरू दुईजनाको हो यसमा त मैले सुख पाउँछु भन्ने सोच्यो भने मैले सुख पाउँछु है, युवतीले सुख पाउँछ भन्ने होइन, मैले सुख पाउँछु। युवतीले पनि यस पुरुषबाट मैले सुख पाउँछु। कति धनी छ, कति पढेको छ, कति पदमा छ, त्यो सबै विचार गर्छिन् भित्रभित्र। उसले पनि त्यो सबै हेर्छ। अनि यिनीहरूले आई लभ यु भन्छन् त्यो आफ्नो पाउने सुखले। यिनीहरूले व्यक्तिलाई होइन गुणलाई लभ गरिएको हुन्छ। यस संसारमा गुणलाई लभ गरिन्छ। यदि त्यो व्यक्तिबाट तुरुन्तै ती सबै चिज झिक्दिने हो भने, त्यसको सुन्दरता झिक्दिने हो भने त्यहाँ यो आई लभ यु बाँकी रहँदैन। तसर्थ यहाँ भन्न खोजिएको के भने भगवानले स्थित प्रज्ञा भनेर कसलाई भन्नुहुन्छ भन्दाखेरि जो व्यक्तिले आफ्नो इन्द्रियलाई नियन्त्रण गर्दछ। आफ्नो माइकहरू कृपया अफै राखिदिनु होला, बेला बेलामा अन हुने गरेको छ, मैले फेरि अफ गरेँ। तसर्थ भगवान श्रीकृष्णले हामीलाई स्थित प्रज्ञ रहने, इन्द्रियमाथि जसको प्रभुत्व छ, इन्द्रियमाथि जसको हैकम छ, त्यस्तो व्यक्तिलाई स्थित प्रज्ञ व्यक्ति भनेर भनिदिनु भयो। तीन तापहरूका बीचमा रहँदा पनि जसको मन विचलित हुँदैन वा सुखमा हुँदा जसको मन प्रफुल्लित हुँदैन र जो डर, क्रोध र आसक्तिबाट मुक्त छ त्यसैलाई स्थित प्रज्ञ भनेर भनिन्छ। तीन तापहरू आदि भौतिक, आदि दैविक, आध्यात्मिक, यी तीन तापहरू छन् भनेर हाम्रो शास्त्रले भन्दछ। आदि भौतिक, आध्यात्मिक र आदि दैविक। अहिले जुन कोरोनाको लहर चल्यो, अस्ति नै भूकम्प आयो, बाढी पहिरो आउँछ, गर्मी महिनामा गर्मी हुन्छ, जाडो महिनामा जाडो हुन्छ, अतिवृष्टि हुन्छ, अनावृष्टि हुन्छ, यी सबै देवी देवताबाट गराइएको दुःख, यसलाई आदि दैविक ताप भनेर भनिन्छ। अर्को हुन्छ आदि भौतिक ताप, अर्थात् भौतिक रूपमा तपाईमा हुन जाने दुःखहरू के छ। कसैले तपाईलाई एक बक्सिङ हानिदियो, तपाईलाई कसैले पिटिदियो, तपाईलाई रोग लागेर थला पर्नु भयो, यी भौतिक शरीरमा हुने। भने आध्यात्मिक ताप हुन्छ जुन चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण छ। अन्य तापहरू त व्यक्तिले भुलाइदिन्छ, त्यसले त्यति व्यक्तिलाई पिरोलेको हुँदैन। यो आध्यात्मिक तापले अति पिरोलेको हुन्छ। यस भनेको चाहिँ नि कस्तो भने फलानालाई हेर्ने अनि त्यसको त 4 तल्ले घर छ, मेरो त 1 तल्ले मात्रै छ भनेर भित्रभित्र मुरमुरिने। हेर्नुहोस् त, भित्र दुःख हुन्छ। त्यसले त अमेरिकामा घुम्न गएको फोटो, सिसोरमा बीचमा स्विमिङ खेल्दै गरेको फोटो राख्छ त्यहाँ फेसबुकमा, अनि यसो हेर्यो, ओहो यसले चाहिँ नि यस्तो गर्यो, मैले चाहिँ नि गर्न सकिनँ भनेर भित्रभित्र मुरमुरिन्छ। यसलाई भनिन्छ ईर्ष्या। अनि द्वेष गर्छ त्यसले त्यस व्यक्तिको, त्यो पनि ताप हो। अनि मोहमा बसेको हुन्छ। अनि अर्को त्यसको ठ्याक्कै उल्टो मोहको, आफ्नो पुत्रलाई असाध्य माया गर्छ, आफ्नो पुत्रीलाई माया गर्छ, आफ्नो श्रीमतीलाई माया गर्छ। अनि कोरोना लागेको छ, अब आफूभन्दा पनि डराउँछ आफ्नो पुत्रलाई मर्ला कि कोरोना लागेर भनेर, अनि सोच्न पनि चाहँदैन। यस्तो दुःख, यो आध्यात्मिक दुःख। अनि भगवानले के भन्नुहुन्छ यी तीनै तापहरूमा जो विचलित नरहिरहन्छ, सुखमा हुँदा पनि दुःखमा हुँदाखेरि पनि त्यो सम रहन्छ, जो डर, क्रोध र आसक्तिबाट मुक्त हुन्छ त्यसैलाई स्थित प्रज्ञ सन्त भनिन्छ भनेर भगवानले अघिल्लो श्लोकमा पनि स्थित प्रज्ञ रहन आग्रह गर्नुभयो। हेर्नुहोस्, यहाँ के बुझ्न आवश्यक छ भने यो सुखमा पनि सम रहने, दुःखमा पनि सम रहने, यो जबरजस्ती हुने होइन। फेरि जस्तो अब तपाईलाई एउटा सुन्दर स्त्री देखे रे,
अनि त्यो स्त्री प्राप्त गर्ने इच्छा भयो, तर प्राप्त गर्न त सकिँदैन, किनभने अब त्यो त आफूभन्दा धेरै माथिकै छ मानौ भने त्यो व्यक्तिलाई दुःख हुन्छ भित्रबाट। अब यहाँ भगवानले चाहिँ नि दुःख नहुनु भनेर भन्नुभएको छ। अब यहाँ दुःख भइसक्यो, अब कसरी दुःख नहुनु? त्यसैले दबाएर हुने चाहिँ नि होइन, यो यसलाई बुझेर हुने हो। यसलाई बुझ्नु पर्दछ। संसारमा कसरी बुझ्नु पर्दछ भने यो संसारमा हेर्नुहोस्, कुनै पनि यो सुख दुःख भन्ने चिज वास्तवमा छँदै छैन। दुःखले गर्दाखेरि नै सुखको परिभाषा हुने हो। दुःख भन्ने चिज नभइदिए भए सुख भन्ने चिज पनि हुँदैन थियो। दिन र रात हुन्छ नि, रात भन्ने भएको हुनाले त दिन भन्ने भयो, नत्र भने दिनको परिभाषै हुँदैन थियो, परिभाषा नै हुँदैन थियो। जस्तो भनौँ सुन्दरताकै कुरा गरौँ, अघि मैले सुन्दरताको उदाहरण दिएँ। हामीहरू खाकका खाक कविता लेख्छौँ स्त्रीको सुन्दरता भनेर, आहा स्त्री कति सुन्दर छिन् भनेर कविहरूले स्त्रीको सुन्दरताको बारेमा खाकको खाक कविता लेख्छन्। तर तपाईले विचार गर्नुहोस् त, के स्त्री साँच्चीकै सुन्दर छिन् त भनेर एउटा कुखुराको भालेलाई गएर सोधौँ न। ए कुखुराको भाले, हाम्रो नायिका, फिल्मको नायिका, बलिउड कलिउडका नायिकाहरू हेर्नुहोस् त, त्यो राम्री कि तेरो पोथी राम्रो भनेर सोध्यो भने त्यो भालेले के जवाफ दिएला? त्यो भालेको लागि त्यो आफ्नी पोथी, उसको यो हाम्रा सुन्दर सुन्दर युवती भन्दा कहाँ राम्री हो। उसले आफ्नो पोथीको लागि खाक कविता लेख्छ। फेरि त्यहाँ अब फेरि भालेलाई गएर सोधौँ, त्यही कुखुराको भालेलाई सोधौँ, ए सुन्न भाले, म राम्रो कि त्यो हाम्री नायिका, फिल्मकी नायिका राम्रो भन्यो भने भालेले यसो हेर्छ हामीलाई, मनुष्यलाई, अनि यसो हेर्छ केटा मान्छे म, अब केटा मान्छे जिउ अलि ठुलो खाइलागेको हुन्छ, अब पोथी मान्छे केटाको शरीर भन्दा त अलिकति खिएकै हुन्छ। जसरी हामीले हेर्छौँ नि, तपाईँलाई सोध्यो अरे कुखुराको भाले राम्रो कि पोथी राम्रो भन्यो भने तपाईँले के भन्छ उत्तर? त्यो भालेलाई यसो हेर्नुहुन्छ, जिउ खाइलागेको ठुलो अग्लो यस्तो रातो रातो एकदम ह्यान्डसम देख्नुहुन्छ, त्यो पोथी त अलिक सानी खिया लागेको देख्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ? भाले राम्रो भन्नुहुन्छ। फेरि भालेलाई गएर सोध्यो भने, कुखुराकै भालेलाई गएर उसलाई फेरि पोथी मन परिरहेको हुन्छ भने, कुखुरा भालेलाई सोध्यो भने हामी मनुष्यमा म राम्रो कि यो युवती राम्रो भनेर सोध्यो भने फेरि उसले पक्कै पनि मलाई अलिकति केटा मान्छे ठुलो छाती भएको अग्लो देख्ला त्यसले, अनि उसले भन्देला केटा राम्रो। तसर्थ यहाँ भन्न खोजेको कुरा के हो भने यो सबै संसारमा सुख दुःख भन्ने कुरा सापेक्षित कुराहरू हुन् कि निरपेक्ष धरातलमा यसको कुनै परिभाषा नै छैन। हरे कृष्ण। फेरि एउटा अन भयो। त्यस्तै गरिकन सम्पत्तिकै कुरा गरौँ। तपाईले मदिरा, महँगो मदिरा एउटा जडियालाई प्रेजेन्ट गर्नुभयो भनेदेखि त्यो जडिया कति खुसी हुन्छ। त्यही नै मदिरालाई लगेर एउटा वैष्णवलाई प्रेजेन्ट गर्यो भने त्यो 3 फिट पर भाग्छ। तपाईले 1 करोड रुपैयाँ एउटा व्यक्तिलाई, अलि गरिब छ उसलाई चिट्ठा पर्यो भने त्यो गरिब व्यक्ति के गर्ला? बहुत खुसी हुन्छ। तर बिल गेट्सलाई, संसारको जो धनी छ, अथवा मुकेश अम्बानीलाई 1 करोडको चिट्ठा पर्यो भने त्यो के गर्ला? त्यो के खुसी होला र? समुद्रमा पानी पर्यो भने समुद्रलाई के मतलब होला? तसर्थ यहाँ यसरी बुझेर ल्याउँदाखेरि ध्यान दिएर सोच्नुहोस्, विवेक हामी मनुष्यलाई प्रदान गरिएको छ भगवानले। विवेक लाएर सोच्यो भने सुख दुःखको कुनै अर्थ नै छैन। यसरी बुझेर सुख दुःखमा सम रहने हो। जबरजस्ती आफूलाई सम बनाएर सम हुने होइन, बुझेर सम हुने। त्यसपछि भगवानले भन्नुहुन्छ, यस भौतिक संसारमा जसले असल कुरा प्राप्त हुँदा हर्षित हुने र अशुभ कुरा आइपर्दा घृणा गर्ने गर्दैन, त्यही नै पूर्ण ज्ञानमा अवस्थित भएको व्यक्ति हो। हामीले यही कुरामा गन्थन गर्यौं। जसरी कछुवाले आफ्ना अङ्गहरूलाई खुम्च्याएर खोलभित्र समेट्छ, त्यसै गरी जसले आफ्ना इन्द्रियहरूलाई तिनका विषयबाट खिच्दछ, त्यही व्यक्ति नै दृढतापूर्वक पूर्ण चेतनामा स्थिर रहन्छ भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। अर्थात् यी इन्द्रियहरूलाई हामीले चाहिए कि आफ्नो इच्छा अनुसार यसमाथि शासन गर्न सक्नु पर्यो। जसरी कछुवाले आफ्ना हातखुट्टा अङ्गहरू नचाहियो भने भित्र खिच्दछ, त्यस्तै गरिकन हाम्रो तपाईँ बसिरहनु भएको छ, साथीहरूसँग गफ गरिरहनु भएको छ मानौ, अथवा अहिले यहाँ सत्सङ्गमा हुनुहुन्छ, तपाईलाई लाग्ला एकछिन बाहिर चुरोट खाएर आउँ कि भन्ने लाग्ला, अथवा यो कति बेर बसेको एकछिन चिया खाएर आउला। यसरी इन्द्रियहरूले बेला बेलामा तपाईहरुलाई दुःख दिइरहेको हुन्छ। त्यसलाई चुप्लाक भन्न सक्नु पर्यो हामीले, आफ्ना इन्द्रियहरूलाई। इन्द्रियमाथि शासन गर्न सक्नु पर्यो।
र त्यसरी कछुवाले आफ्नो अङ्ग खिच्या चाहिँ यी इन्द्रियहरूलाई कन्ट्रोल गर भनेर भगवान श्री कृष्णले आदेश दिँदै हुनुहुन्छ। कुनै देहधारी जीव इन्द्रिय भोगबाट मुक्त भए पनि उसमा त्यसको वासना भने रहिरहन्छ, तर यदि त्यो भन्दा उत्कृष्ट रसको स्वाद उसले पायो भने विषय भोगको अभिरुचि समाप्त हुन्छ र ऊ कृष्ण चेतनामा स्थिर हुन्छ। तैत्तिरीय उपनिषदमा एउटा मन्त्र छ के, रसो वै सः रसोहि वयम लब्ध्वा आनन्दी भवति। यो तैत्तिरीय उपनिषदको दोस्रो अध्यायको 7औं मन्त्र के भन्छन् भने उपनिषदले रसो वै सः, वै सह भनेर त्यस परम तत्त्वलाई देखाइदियो, त्यसको रस लियो, त्यो भन्दा उत्कृष्ट रस केही पनि छैन। हामीले संसारमा पनि देखेका छौं नि, चुरोट खाने चुरोटियाले पनि चुरोटबाट रस प्राप्त गर्दछ, तर त्यसले जसै जसै गाँजा खान थाल्छ नि, त्यो गाँजामा चुरोट भन्दा बढ्ता रस प्राप्त गरेपछि चुरोट छोडिदिन्छ, त्यसले गाँजा खान थाल्छ। अनि गाँजा खाँदा खाँदै त्यो भन्दा माथिल्लो रस, भनौं आजकलका यो के छन् स्म्याकहरू के त्यतातिर लाग्यो, हेरोइनतिर लाग्यो, यतातिर लाग्यो भने फेरि त्यसले त्यो गाँजा पनि छोडिदिन्छ। यसरी रसमाथि रस, यो चाहिँ नि तमोगुणी रसहरू भयो। यसले चाहिँ हाम्रो भौतिक शरीरको संरचनामाथि प्रभाव पारेर दिने आनन्द भयो त्यो। तर आध्यात्मिक रस भनेको छुट्टै हुन्छ, जुन हाम्रो आत्माले प्राप्त गर्दछ, जुन वास्तविक तपाईले प्राप्त गर्नुहुन्छ। नशा सेवन गरेर पाउने जुन रस छ त्यो तपाईको शरीरलाई सम्मोहित गराएर आफ्नो शरीरमा विभिन्न प्रकारका केमिकल्सहरू, बाह्य पदार्थहरू नशाको रूपमा हालिदिएर एक किसिमले पाउने रस हो त्यो। तसर्थ त्यो सर्वदा वर्जित छ। तर यो आध्यात्मिक रस भनेको तपाईको आत्माले पाउने रस हो। हाम्रो अन्तर्राष्ट्रिय कृष्ण भावना भावित संघमा अनेकौं त्यस्ताहरू छन् जसले ठूला ठूला एकदम ड्रगिस्टहरूले पनि ड्रग छोडेर भगवानको भक्ति गर्न थालेका छन्। जो जडिया थिए उसले जाँड खान छोडिदियो जब हरे कृष्ण महामन्त्र जप गर्न थाल्यो। जसले राधा कृष्णको त्यो चरणार बिन्दलाई हेर्दै महसुस गर्यो कि यो संसार तिमीबाट चलायमान छ र म तिम्रो पुत्र हुँ, त्यो देख्यो उसले। अनि उसलाई अनायासै प्रेम जाग्यो त्यस श्री कृष्ण प्रति, त्यस राधा प्रति। अनि त्यसमा रहेर ऊ यसरी भावित भयो कि उसमा यी संसारका रसहरू स्वतः छुट्यो। तसर्थ यहाँ भगवानले त्यही रसो वै सहको कुरा गर्दै हुनुहुन्छ जुन उपनिषदमा भनियो। त्यस परम तत्त्वको रस लिय। हे अर्जुन, इन्द्रियहरू कति बलवान र वेगवान छन् भने तिनीहरूलाई नियन्त्रण गर्ने प्रयत्नशील विवेकी मानिसले मनलाई पनि तिनले बलपूर्वक हरण गरिदिन्छ। तसर्थ यहाँ यो इन्द्रियहरूको बारेमा, इन्द्रियहरूको शक्तिको बारेमा भगवानले भन्दै हुनुहुन्छ। किन यस्तो बलवान इन्द्रिय बनाएका होलान् त ब्रह्माजीले? हाम्रो शरीरमा इन्द्रियहरू यति बलवान किन जडान गरिदिएका होलान् भन्दाखेरि वास्तवमा ब्रह्माजीले के चाहनुहुन्थ्यो भने यी इन्द्रियहरू श्री हरिको सेवामा लागुन्। जसरी राजा अम्बरीशको कथा श्रीमद् भागवतमा आउँछ। राजा अम्बरीशले आफ्ना मनलाई भगवान कृष्णका चरण कमलमा स्थिर गरेका थिए। आफ्नो बाणीलाई भगवत धामको चर्चा गर्ने कार्यमा लगाएका थिए। आफ्ना हातहरूलाई भगवानको मन्दिर सफा गर्ने काममा लगाएका थिए। कानहरूलाई भगवानका लीलाहरू श्रवण गर्ने कार्यमा लगाएका थिए। आफ्ना आँखालाई भगवानका श्री विग्रहको दर्शन गर्ने काममा लगाएका थिए। आफ्नो शरीरलाई भक्तहरूको शरीर स्पर्श गर्ने र तिनको सेवा गर्ने काममा लगाएका थिए। आफ्ना नाकलाई भगवानका चरणमा अर्पण गरिएका फूलहरूको सुगन्ध लिने काममा लगाएका थिए। आफ्ना जिब्रोलाई भगवानमा अर्पण गरिएका तुलसी पत्रको स्वाद लिने कार्यमा लगाएका थिए। आफ्ना गोडाहरूलाई भगवानका मन्दिरहरूमा रहेका पवित्र स्थानमा भ्रमण गर्ने कार्यमा लगाएका थिए। आफ्नो शिर भगवानलाई दण्डवत प्रणाम गर्ने काममा लगाएका थिए र आफ्ना इच्छालाई भगवानको इच्छा पूरा गर्ने कार्यमा लगाएका थिए। यी सम्पूर्ण योग्यताहरूले उनलाई भगवानका भक्त वा समर्पित भक्त बन्न योग्य तुल्याएका थिए। यसको लागि हामीलाई इन्द्रिय ब्रह्माजीले हाम्रो शरीरमा जडान गरिदिएका हुन्। तर यही बलवान इन्द्रियलाई हामीले सांसारिक भोगमा लगायौं भने
त्यसले त्यहाँ पनि ऊ त इन्द्रिय त जड छ र त्यसले त्यति नै बल लगाउँछ र व्यक्तिलाई आफ्नो मूल कर्तव्यबाट विमुख गराइदिन्छ। तसर्थ भगवानले यहाँ स्पष्टसँग भन्नुहुन्छ कि यी इन्द्रियहरूलाई एकदम नियन्त्रणमा राख। यो इन्द्रियहरूलाई नियन्त्रण गर्न सकेनौ भने तिमी आफ्नो पदबाट विमुख हुन्छौ। जुन व्यक्तिले आफ्ना इन्द्रियहरूलाई पूर्णतया नियन्त्रणमा राखेर निग्रह गरेको छ र आफ्नो चेतनालाई ममा स्थिर गरेको छ, त्यही व्यक्तिलाई स्थित प्रज्ञको परिभाषा 3-4 श्लोकमा अगाडिदेखि भन्दै आउनु भएको छ। यही इन्द्रियलाई नियन्त्रणमा गर्न सक्ने सामर्थ्यता बोकेको व्यक्तिलाई स्थित प्रज्ञ भनेर भनिन्छ। इन्द्रियका विषयहरू चिन्तन गर्दा गर्दै मानिस तिनै विषयमा आसक्त हुन्छ। यस्तो आसक्तिबाट काम उत्पन्न हुन्छ र कामबाट क्रोध उत्पन्न हुन्छ। अब हेर्नुस् है, यो इन्द्रियले गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ भगवानले 2टा प्रसिद्ध श्लोकहरू भन्नुभएको छ। ध्यायतो विषयांश पुंसः संगस्तेषु उपजायते, संगात् संजायते कामः, कामात् क्रोधो अभिजायते, क्रोधात् भवति सम्मोहः, सम्मोहात् स्मृति विभ्रमः, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। अर्थात् तपाईले विषयमा ध्यान दिन्छौ। हाम्रा यी इन्द्रियहरू कान, छाला, आँखा, जिब्रो र नाक, यिनका विषयहरू छन् शब्द, स्पर्श, रूप, रस र गन्ध, क्रमशः विषयहरू। अब यी विषयहरू नै हुन् संसारलाई बुझ्ने, यो संसारलाई देख्ने। ब्रह्माजीले हाम्रो शरीरमा जडान गरिदिएका यी आँखाहरूले, कानले चाहिँ नि सुन्न सक्ने उसको शक्ति छ, शब्द मात्र ग्रहण गर्न सक्दछ। त्यस्तै गरिकन छालाले स्पर्श ग्रहण गर्न सक्दछ। भने यी विषयहरूलाई चाहे जेसुकै होस्, जस्तोसुकै वस्तुहरू होस्, जब त्यो विषयमा हाम्रो ध्यान जान्छ, ध्यायतो विषयांश पुंसः, त्यस व्यक्तिको संगस्तेषु उपजायते, अनि त्यसलाई त्यो विषय प्रति बढी चाख हुन्छ। संगात संजायते कामः, अनि त्यो विषय, कुनै पनि विषय, शब्द, स्पर्श, रूप, रस, गन्ध, यति मध्येमा त्यसलाई प्राप्त गर्ने लालसा त्यसमा आइपर्दछ। त्यो विषय प्राप्त गर्ने, यदि प्राप्त गरिहाले भने झन् तीव्र रूपले, झन् वेगले त्यही विषय प्राप्त गर्ने फेरि लालसा आइपुग्दछ। जस्तो भनौँ न, तपाईले साइकल किन्नु भयो भनेदेखि त केही दिन साइकल चलाएपछि यदि साइकल प्राप्त गर्नु भयो भने मोटरसाइकल किन्ने लालसा जाग्छ। अनि मोटरसाइकल पनि केही दिन चलाएपछि त्यो कार किन्ने लालसा जाग्छ। यदि प्राप्त भएन भनेदेखि त के हुन्छ त भन्दाखेरि यो कामात् क्रोधो अभिजायते, प्राप्त भयो भनेदेखि त झन् ठुलो कामना जाग्छ, र यदि प्राप्त भएन भने क्रोध उत्पन्न हुन्छ। तपाईँ हेर्नुहोस् त आफ्नो घरमा हामीहरू लालसा हुन्छ बिहानदेखि नै, अन्यबाट एक्सपेक्टेसन भन्छ नि, अन्यले मलाई गरिदिए हुन्थ्यो भन्ने। बिहान उठ्ने बित्तिकै आफ्नो श्रीमतीले अथवा घरमा काम गर्ने कोही छन् भने मलाई बिहान 6 बजे बेडमा चिया ल्याइदिनु पर्यो, यो इच्छा। त्यसले ल्याइदैन भने क्रोध जाग्ने हो। क्रोध किन आउँछ भन्दा हाम्रो जुन कामना छ त्यो कामना पूरा भएन भने, एक्सपेक्टेशन्स एन्ड डिजायर भन्छ नि दुईटा, यो दुईटा पूरा भएन भने क्रोध आउने हो। तसर्थ क्रोध हटाउनको लागि त्योभन्दा अगाडि जानु पर्दछ। क्रोध हटाउनलाई म आजदेखि क्रोध गर्दिनँ भनेर हुँदैन। क्रोध हटाउनु छ भने क्रोधभन्दा अघिल्लो क्रोध किन आउँदो रहेछ त? कामना गरेर। एक्सपेक्टेसन र डिजायर लिन बन्द गर्नु पर्यो। र एक्सपेक्टेसन र डिजायर कहाँबाट आउँदो रहेछ त भन्दा यो इन्द्रियहरूलाई अनियन्त्रित छोडिदिए भने। तसर्थ यहाँ क्रोध त्यति परको कुरा पनि इन्द्रियको नियन्त्रण र अनियन्त्रणसँग सम्बन्धित छ। अब हेर्नुहोस् भगवानले के भन्नुहुन्छ, कामात् क्रोधो अभिजायते। अब त्यो कामना पूरा भएन भने, मैले कसैबाट इच्छा राखेको छु नि, बाटोमा हिँड्दाखेरि त्यसले मलाई नमस्कार गर्नु पर्थ्यो भन्ने इच्छा हुन्छ, त्यसले गर्दैन भने क्रोध आयो। अनि यो क्रोधात् भवति सम्मोह, अनि क्रोध भएको अवस्थामा जब व्यक्तिलाई क्रोध भइरहेको अवस्था हुन्छ नि त्यतिखेर सम्मोहित हुन्छ। त्यो सम्मोहात् स्मृति विभ्रमः, अनि त्यो सम्मोहतको अवस्थामा स्मृति रहँदैन, विवेक पनि रहँदैन, के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने बुद्धि क्रोधको अवस्थामा त्यस व्यक्तिमा रहँदैन। स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति।
अनि यसरी स्मृति पनि नभएको र यो सम्मोहित अवस्थामा, क्रोधित अवस्थामा त्यसले जुनै पनि कार्य गर्दछ त्यसबाट त्यसको नाश हुन्छ भनेर भगवानले इन्द्रियलाई नियन्त्रण वा अनियन्त्रण गर्ने जुन कुरो छ त्यसलाई ल्याएर व्यक्तिको नाश हुने कुरोसम्म सिलसिलेवार रूपमा जोडिदिनु भयो। तर सम्पूर्ण राग र द्वेषबाट मुक्त भएको र स्वतन्त्र नीति नियमहरूद्वारा आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने व्यक्तिले भगवानको पूर्ण कृपा प्राप्त गर्न सफल हुन्छ। तसर्थ भगवानलाई प्राप्त गर्नको लागि यो इन्द्रिय नियन्त्रण गर्नु अत्यावश्यक छ। इन्द्रिय नियन्त्रण गर भन्दाखेरि अनावश्यक बखेटा जिक्ने, इन्द्रिय नियन्त्रण गर भन्दाखेरि कुतर्कहरू दिने, यी व्यक्तिहरूदेखि हामी सावधान रहनुपर्दछ र त्यस्ताहरूका कुतर्कहरू पनि सुन्नु हुँदैन। भगवानले यहाँ इन्द्रिय नियन्त्रण गर भनिसकेपछि सकियो। अब आजदेखि म इन्द्रियलाई नियन्त्रण गर्छु। आफ्नो कान, छाला, आँखा, जिब्रो र नाक र कर्मेन्द्रियहरू, हात, पाउ, बाणी, उपस्थ र गुदा। उपस्थ भनेको अगाडिको जनेन्द्रिय, गुदा भनेको पछाडिको, यी कर्मेन्द्रियहरू हुन्। यी सबैलाई म नियन्त्रण गर्छु। के को आधारमा? के को शक्ति प्रयोग गरेर? मनको, लगाम रूपी मनको शक्ति प्रयोग गरेर। यी इन्द्रियहरू के हुन्? यिनीहरू शरीर रूपी मेरो शरीरको, रथ रूपी मेरो शरीरको घोडाहरू हुन् र घोडालाई मैले मनको आधारमा बाँधेर राखेको छु। अनि यो मनलाई चाहिँ केले समात्छु? मेरो बुद्धिले। बुद्धि भने के हो? त्यो रथको रथित यात्रा गर्ने व्यक्ति। अनि यो घोडालाई मैले किन पिट्ने त? घोडालाई मारिदिने पनि होइन, पिटी घोडालाई बस दिशा निर्देशित गर्ने, मनको लगाम समातेर बुद्धि प्रयोग गरेर कतातिर लाने? श्री हरिको चरणमा। यो कुरा भगवानले बताउन खोज्नु भयो यहाँ। त्यसरी कृष्ण भावनामा लागेको व्यक्तिलाई सामान्यतया हेर्दा विषय भोगकै स्तरमा रहे जस्तो देखिए पनि यथार्थमा कृष्ण भावना भावित भएका कारणले विषय जनित क्रियाकलापप्रति ऊ अनासक्त नै रहन्छ। उसको एउटै उद्देश्य मात्र हुन्छ, भगवान कृष्णलाई प्रसन्न गर्नु। त्यसबाहेक उसको अरू कुनै चाहना हुँदैन। त्यसैले ऊ सम्पूर्ण आसक्ति र अनासक्ति भन्दा पर हुन्छ। कृष्णको इच्छा भएमा भक्तले सामान्यतया अवाञ्छित जस्तो देखिने कार्य पनि गरिदिन्छ र कृष्णको इच्छा नभएमा आफ्नो सन्तुष्टिका लागि सामान्यतया गरेका कार्य पनि उसले गर्दैन। अर्थात् हेर्नुहोस्, बाहिरबाट हेर्दाखेरि यो भक्त र अभक्तमा केही फरक देखिँदैन। जस्तो भनौँ, भक्त पनि गृहस्थ आश्रमको कुरा गरौँ भने ऊ पनि आफ्नै घरमा बस्छ, बाहिरबाट हेर्दा घरमै बसेर देखिन्छ। ऊ पनि कार्यालय जान्छ, उसले पनि मातापितालाई सेवा गर्छ। तर भित्र छाती च्यातेर हेर्ने हो भने भक्तको र बाह्य संसारिक व्यक्तिहरू जसले गीता आदि फलो गर्दैनन् तिनीहरूको छाती च्यातेर हेर्ने हो भने आकाश पातल फरक हुन्छ। भक्तले पहिलो सुरु आफूलाई कर्ता मानेकै हुँदैन। उसले जे छ आफूलाई कृष्णको नौकर मानेर, आफूलाई कृष्णको चाहिँ नि नौकरी गरेर आएको भनौँ न, अफिसमा यो कृष्ण रूपी ब्रह्माण्डमा नौकरी गरेर आफ्नो पिता माताको सेवा गर्छ, आफ्नो पत्नीको सेवा गर्छ, आफ्नो पुत्रको सेवा गर्छ भने त्यो सांसारिक व्यक्तिले, उसले त केही बुझेको छैन, अज्ञानी छ। अनि उसले आफूलाई नै कर्ता मानिरहेको हुन्छ। मैले गर्दा यो घर बनेको हो, मैले गर्दाखेरि यो जग्गा जमिन मेरो हो, मेरो चाहिँ नि यस्तो प्रभुत्व छ। उसलाई चाहिँ नि के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने थाहा हुँदैन। हाम्रो यो अध्याय 2 आज मेरो सकाउने लक्ष्य थियो, तर अलिकति केही बाँकी छ। ठिकै छ, भोलि गरौँला। त्यसपछि अध्याय 2 सँगै अगाडि पनि जाउँला। यति भन्दै म चाहिँ नि आजको यो हाम्रो सेसन यही समाप्त गर्दछु। अब हाम्रो सेकेन्ड राउन्ड, प्रश्नोत्तरी राउन्डमा हामी जाउँ। केही प्रश्नहरू छन् भने कृपया यहाँहरूले सोध्न सक्नुहुन्छ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी, धन्यवाद, प्रणाम। हजुर, हरे कृष्ण। हिजोको क्लासमा सभा सामेल हुन सकिनँ, ड्युटीको कारणले गर्दाखेरि। प्रत्यक्ष समय अनुकूल अहिले सुन्न पाइयो, धेरै खुसी लाग्यो। ड्युटीमा छु प्रभुजी, साउदी अरबमा ड्युटी गर्दाखेरि अलि असहज हुने, अरू देशमा जस्तो पनि नहुने, सुन्न पनि अझै कठिनाइ हुने, बाहिर लाउड गर्न नमिल्ने होइन।
अस्वस्थताका कारण पनि हजुरको बाणी सुन्न पाएँ, धेरै खुसी लाग्यो। अब यति बाहिर बसेर पनि मेघनाथजी भागवत हजुर गीता प्रभुजी। कक्षामा उपस्थित भइरहनु भएको छ। यति नै ठुलो हो। अब यसको रेकर्डिङ पनि भइरहेको छ। अहिले म यो रेकर्डिङलाई म युट्युबमा हालेर फेसबुकमा हालिदिन्छु, छुटेका त्यहाँबाट हेर्नु होला। हस् प्रभु, हिजोको रेकर्डिङमा लिएर तपाईँको युट्युबमै पनि मेरो कनेक्ट छ, त्यसबाट पनि मैले हेर्दा नोटिफिकेसन आइरहेको छ। हजुर, हरे कृष्ण। केही प्रश्न छ भने हजुर। प्रश्न आजलाई छैन प्रभुजी, मेरो छुट्टीको समाजमा प्रश्न उत्तर गरौँला प्रभुजीसँग। हजुर, अरू अन्य कोही प्रश्न अरू पनि क्लास छ मेरो, अरू पनि क्लास चलिरहेछ प्रभुजी। शुक्रबार पनि क्लास छ भागवत गीताको, बिहीबार पनि चल्छ। आज अब तपाईँको जोडिन पाएँ, धेरै खुसी लागेको छ। हजुर, हाम्रा अन्य प्रभुजीहरू उपस्थित यहाँहरू कोहीबाट पनि केही प्रश्न छ अगाडि बढौँ। हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। हजुर, हरे कृष्ण। प्रभुजी, सुख र दुःख चाहिँ मनले अनुभूत गर्छ, अनि आनन्द केले अनुभूत गर्छ? हाम्रो दैनिक जीवनमा हामीले आनन्द कहाँबाट कसरी अनुभूत गरिरहेका हुन्छौँ? प्राय जस्तो 80% 90% मान्छेहरू सुखलाई नै आनन्द भनेर भनिराखेको जस्तो देखिन्छ, किनकि उनीहरूले चाहिँ सुख, इन्द्रिय तृप्तिको अवस्थालाई सुख भन्छन् र त्यसैलाई नै आनन्द भनेर त्यही मगनमा रहिराखेका हुन्छन्। तर अब जस्तो अब यो आध्यात्मिकमा लागेपछि सुख यो हो, दुःख यो हो भनेर जब इन्फर्मेसनहरू पाइन्छन्, त्यो आनन्द भनेको चाहिँ त्योभन्दा परको अवस्था हो भनेर थाहा पाइयो। तर त्यो कुरालाई चाहिँ प्र्याक्टिकली कसरी ल्याउने? हजुर, हेर्नुहोस्, यो सबै सापेक्षित कुरा हो। आनन्द त कुकुर योनिमा मलाई नै लगेर च्याप्प मलाई समातेर, मेरो आत्मालाई समातेर लगेर कुकुरभित्र घुसाइदिने। त्यो कुकुरलाई तुरुन्त मानव विष्टा देख्यो भने मलाई नै रियाल लाउन थाल्छ क्या। मानव विष्टा देखेर खाउँ खाउँ लाग्छ, अथवा सुँगुरको शरीरभित्र घुसालिदिने। तसर्थ यहाँनेरि आनन्द भनेको के हो, यो बडा कठिन नै छ बुझ्नको लागि। हामीले सुँगुरलाई यसो हेर्छौँ, अनि अर्को जन्ममा तैँले सुँगुरको शरीर पाउलास है भनेर हाम्रो शास्त्रले भन्छ। तर सुँगुरको शरीर प्राप्त तपाईँले गरिसकेपछि तपाईँलाई दुःख चाहिँ हुँदैन, आनन्द लाग्छ तपाईँलाई। तपाईँलाई त झन् भगवानले हाम्रो जिब्रोमा 5वटा मात्रै पिरो, अमिलो, गुलियो, नुनिलो, यो 5वटा प्राइमेरी टेस्टहरू थाहा पाउन सक्ने यहाँ पिक्सेलहरू, यहाँ चाहिँ नि तन्तुहरू जडान गरिदिएका छन् ब्रह्माजीले। भने सुँगुरको जिब्रोमा त असङ्ख्य छन् रे। यो वैज्ञानिक बायोलोजिकल साइन्सबाट प्रमाणित छ। अर्थात् सुँगुरले काठ चपाउँदाखेरि पनि हामीले हलुवा खा जस्तो उसले स्वाद पाउन सक्छ, काठ चपाउँदाखेरि पनि त्यत्तिकै लेभलको। अब त्यसो भए सुँगुरको योनिमा जाऊँ न त, मिठो मिठो खानलाई। त्यो पनि आनन्द रहेछ, त्यसलाई सुँगुरा आनन्द भनिन्छ, सुँगुरमा पाइने आनन्द। त्यस्तै गरिकन अब यतातिर लागौँ, हाम्रो यो भौतिक आनन्द हो, यो भौतिक संसारमा पाइने आनन्द। त्यस्तै गरिकन जाँड रक्सी खाँदाखेरि त्यो जाँड खाने आनन्द हुन्छ। त्यस्तै गरिकन यो ब्रह्म ज्ञान मार्गमा लागेकाहरू, उनीहरूले ब्रह्मानन्द भन्छन्, जुन ब्रह्ममा प्राप्त गरिसकेपछि। त्यस्तै गरिकन अब हामी भगवान श्रीकृष्णका भक्तहरू, हामी चाहिँ नि कृष्णानन्द, सच्चिदानन्द भन्छौँ। त्यो चाहिँ नि कृष्णलाई प्राप्त गरेपछि। अब यसको उदाहरण कसरी लिन सकिन्छ, कुन आनन्द सबैभन्दा उच्च छ? वास्तवमा हामी जति पनि जीवात्माहरू छौँ नि, हामीहरू सबै आनन्दै चाहन्छौँ। हाम्रो प्रत्येक क्षण, प्रत्येक कार्य आनन्द प्राप्तिको लागि नै लक्षित छ। त्यो 1 कक्षाको विद्यार्थीलाई गएर सोध्नुस्, ए बाबु तिमी किन स्कुलमा यत्रो भारी बोकेर गएको भने 2 कक्षा जान भन्छ। 2 कक्षा जाने, अनि 2 कक्षा गरे क्यार छौ भन्यो भने 3 कक्षा जान भन्छ। अनि त्यस्तै गरेर सोध्दै जानुहोस्, 10 कक्षा भन्छ। 10 कक्षा गरे क्यार छौ त भन्यो भने आइएससी गर्न, पिएचडी गर्न भन्ला। पिएचडी किन गर्नु पर्यो त भन्यो भने, पिएचडी गरेँ भने अब मैले समाजमा इज्जत पाउँछु, अनि मैले चाहिँ नि राम्रो जागिर पाउँछु, तलब पैसा सबै हुन्छ। त्यो किन चाहियो त? इज्जत किन चाहियो? अझै सोध्नुहोस् न, इज्जत तँलाई किन चाहियो भन्यो भने ऊ टल्ल पर्छ होला एकछिन। अनि तर सूक्ष्ममा गएर सोधियो भने, बुझियो भने
यी सबैको लक्ष्य हुन्छ त्यो इज्जत पाउँदाखेरि पाउने आनन्द। प्रत्येक चिज तपाईहरु यहाँ जम्मा हुनु भएको छ नि आज यो हाम्रो यो सत्संगमा, यो पनि आनन्द पाउनलाई हो भने कोही कोही जाडको खालमा जुवाको खालमा जम्मा भइरहेका होलान् अहिले, त्यो पनि आनन्द पाउनलाई हो। हेर्नुस् है, दुईटैको लक्ष्य आनन्द पाउने। तपाईहरु यहाँ भएर आनन्द, ऊ पनि आनन्द, उले पनि आनन्दै खोजेको। कुनै पनि कार्य हामीले जुन गर्छौं नि, कुकुर बिरालोलाई पनि हेर्नुस् त, खरखर खरखर लखर लखर कुकुर दौडिरहेको हुन्छ, त्यो आनन्दकै खोजीमा। बच्चा जन्मिँदाखेरि जब जन्मिन्छ नि, प्याँ गरेर रुन्छ, रुँदाखेरि उसलाई आनन्द आउँछ। हामीलाई पनि दुःख लाग्यो भने, कोही आफ्ना प्रियजनको मृत्यु भयो अथवा धन सम्पत्ति नाश भयो भने हामी पनि रुन्छौं। त्यो रोगो किन? रोइदिएपछि आनन्द हुन्छ। त्यो पीडामा त्यसले मलहम लगाइदिन्छ। तसर्थ मूल सबैको लक्ष्य आनन्द नै हो। हेर्नुस्, आनन्द नै हो। तर कुन चाहिँ नि आनन्द सबभन्दा माथिल्लो छ त भन्दाखेरि त्यो रस पाएपछि आनन्द पाउने हो। त्यसैले शास्त्रतिर हामी जानु पर्यो। मैले हिजो पनि उदाहरण पेश गरेँ नि, हामी सबै आत्मीय रूपमा आत्मा हौ र वरिपरिबाट सतो रजो तमो गुणको एउटा छाया बादल लागेको छ र त्यो बादल रूपी चस्माबाट हामीले संसार निहाल्दछौँ। अनि रातो चस्मा लगाएको मान्छेले एउटा चक देखायो भने चक त सेतो हुन्छ, तर रातो चस्मा लगाएको व्यक्तिले त्यो चकलाई सेतो हो रातो हो भनेर भनिदिन्छ भने नीलो चस्मा लगाएको व्यक्तिले त्यही चकलाई नीलो हो भन्छ। त्यस्तै गरिकन यो कुन गुणमा हामी लतपतिएका छौँ त्यो गुण अनुसार हामीलाई हाम्रो आनन्दको परिभाषा पनि फरक हुन्छ। तमोगुणी व्यक्तिहरूलाई त्यही मांसाहार गर्दाखेरि नै आनन्द आउँछ। तमोगुणमा लतपतिएका व्यक्तिहरूलाई त्यही नशापान गर्दाखेरि नै आनन्द आउँछ। त्यसै गाई हाम्रो तरकारी हो, हामी गाई खान्छौँ भन्ने एउटा वर्ग छ, अनि एउटा त्यही गाईलाई गएर दिन रात सुमसुमाउने एउटा अर्को वर्ग छ। किन यस्तो भयो त? मुन्डे मुन्डे म तिर्भिन्न। यो जुन हाम्रो वरिपरि लागेको ल्याउच रूपी बादल छ नि, सतोरजो तमो गुणको, जसमा तपाईँ आफैले लगाउनु भयो त्यो बादल। फेरि तपाईँ जन्मेदेखि अहिलेसम्म कस्तो घरमा हुर्किनु भयो, कस्तो संस्कार पाउनु भयो, कस्ता साथीहरूसँग खेल्नु भयो, अनि पूर्व जन्मदेखि पनि हो त्यो सबै। त्यसो गरी गरी तपाईँले आफ्नो वरिपरि एउटा बादल रूपी ल्याउ लगाउनु भएको छ र यो ल्याउ रूपीबाट हेर्दाखेरि तपाईँको आफ्नो आनन्द परिभाषित छ त्यहाँ। तर शास्त्रले चाहिँ के भन्छ भने त्यो चकलाई सेतो छ भनेर गीतामा लेखेको हुन्छ। यस शास्त्रमा चकको कलर सेतो छ भनेर लेखेको हुन्छ। तर हामीले चस्मा रातो चस्मा लगाएको हुनाले चकको कलर रातो छ भनेर सत्य बुझिरहेका हुन्छौँ। त्यसै गरिकन शास्त्रले चाहिँ के भनिदियो त? रसो वै सः आनन्दो हि लब्ध्वाम आनन्दी भवति। रसो वै सः रसो हि वाय्यम लब्ध्वा आनन्दी भवति। तैत्तिरीयोपनिषदले भनिदियो आनन्दो ब्रह्मति व्यजनात्। आनन्ददेव खलिमानी भूतानि जायन्ते आनन्देन जातानि दिवन्ति आनन्दम प्रयन्त विशन विशन्ति। आनन्दो ब्रह्मति व्यजनात्, त्यो ब्रह्म नै आनन्द हो भनेर तैत्तिरीयोपनिषदले भन्यो। तमेव गोविन्द सच्चिदानन्द विग्रह। त्यो गोविन्द नै सच्चित आनन्दमय विग्रह हो। तसर्थ हामीले जुन पनि आनन्दका हाम्रो विचारबाट आनन्दका कुराहरू छन् नि, रक्सी खायो भने आउने आनन्द, अथवा एउटा सुन्दर स्त्रीसँग अथवा स्त्रीले पुरुषसँग रात बितायो भने पाउने आनन्द, यी सबै आनन्द भन्दा रसो वै सः आत्माले पाउने श्री कृष्णको चरणमा जुन आनन्द छ त्यो भन्दा ठुलो आनन्द केही पनि छैन भनेर त्यो चक सेतो छ भनेर लेख्या जस्तो गरेर शास्त्रले चाहिँ त्यो भनिदियो। अब हामीलाई चाहिँ यताको आनन्द मनपर्छ किनभने हाम्रो यो बादलले गर्दाखेरि, आफ्नै सतो रजो तमो कुन गुणसँग भएको लस्पस आदि कारणले गर्दाखेरि। तसर्थ हामीले के गर्नु पर्यो? यो हाम्रो चस्मा उतार्नु पर्यो। त्यसको मतलब भगवान श्रीहरिको भक्ति गर्नु पर्यो, हरे कृष्ण महामन्त्र जप गर्नु पर्यो। त्यसले गर्दा यो बादलको ल्याउ लाग छोपिन्छ। छोपेपछि ततो प्रकाशते परम ब्रह्म, अनि त्यो वास्तविक आनन्दको महसुस हुन्छ। अनि त्यो वास्तविक आनन्द, कृष्णानन्द, दिव्य आनन्द, सच्चिदानन्द भन्छ नि त्यसलाई, त्यो प्राप्त हुन्छ। हरे कृष्ण। हरि बोल। प्रभुजी, आत्मा गुणातीत अवस्थामा हुन्छ? हरे कृष्ण। आत्मा आत्मीय स्वरूप, आत्मा त अव्यय छ, निश्चल छ। तपाईँ आत्माको गुण, अब यसलाई बुझाउन अति गाह्रो छ।
अब यसमा अलङ्कारिक कुराहरू छन्। हेर्नुहोस्, अलङ्कारिक कुराहरू मलाई त्यति गर्न मन लाग्दैन। जस्तो भनौँ के भनिन्छ भने वैकुण्ठमा समय नै हुँदैन अरे। त्यहाँ गइसकेपछि त्यहाँ पनि हर चिज श्री हरि कृष्णको सेवामा लागेको हुन्छ अरे, शास्त्रमा लेखिएको छ। त्यहाँ समय पनि छैन अरे, अनि त्यहाँ प्रत्येक क्षण हाम्रो प्रत्येक कार्य कृष्ण केन्द्रित हुन्छ। सबै संसार त्यहाँ सबै चिज कृष्णमय हुन्छ। अब तपाईँ आत्मीय रूपमा त्यहाँ अर्कै एउटा शरीर, दिव्य शरीर प्राप्त गरेर त्यहाँ बस्नुहुन्छ। अब त्यो शरीरको गुणहरू यदि आत्मामा गुणै छैन, गुणातीत छ, तर भन्यो भनेदेखि त ती गुणहरू त छन् नि। तसर्थ यहाँ हाम्रो आचार्यहरूले के भन्छन् भने यो जुन पृथ्वी लोकको 3 गुण छ, सतो रजो तमो, यो भन्दा माथि पनि अर्को माया छ के, त्यसलाई अर्को महामाया भनिन्छ। यो यहाँको माया, यो पृथ्वी लोकको जुन माया छ, त्यो भन्दा पनि अर्को महामाया हुन्छ। त्यो महामायामा बसेर, माया भनेकै सतो रजो तमो गुण हो, र गुणदेखि माथि उक्लिनु भनेको मतलब हामी यस सतो रजो तमोदेखि माथि उक्लिने हो। तर वैकुण्ठ लोकमा तपाईँ पुग्नु भयो भने पनि माया छ त्यहाँ, तर त्यसलाई महामाया भन्छ। यसलाई योग, यहाँको मायालाई योग माया भनिन्छ। त्यो महामाया पनि एउटा किसिमको सतो रजो तमो नै हो, तर त्यो सतो रजो तमो र यहाँको सतो रजो तमो फरक हुन्छ, त्यो दिव्य हुन्छ। यसलाई यसरी बुझ्नु पर्यो। हरे कृष्ण प्रभुजी। थ्याङ्क यू सो मच प्रभुजी। हजुर, हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। हजुर, हरे कृष्ण। मेरो जिज्ञासा प्रभुजी के छ भने यो सबै पढ्दै जाँदा श्री कृष्णको आदेश नै धर्म हो भन्न मिल्दैन। श्री कृष्णको आदेश नै अरु धर्म छैन, श्री कृष्णको आदेश नै धर्म हो। त्यही हो। यसलाई कसरी हेर्नुहोस्, श्री कृष्ण नै परमदेव हुनुहुन्छ। मैले यसलाई बारम्बार प्रमाणित गर्ने कोसिस गरेँ। यसको पहिलो प्रमाण चाहिँ नि मैले भनेर होइन, वैदिक शास्त्रको सम्पूर्ण शास्त्र अध्ययन गर्ने 5 जना जगद्गुरु भए अहिलेसम्म यस कलिकालमा। आदि जगद्गुरु शङ्कराचार्य, त्यसपछि श्री रामानुजाचार्य जगद्गुरु, त्यस्तै गरिकन निम्बार्काचार्य जगद्गुरु, त्यस्तै गरिकन विष्णुस्वामी र वल्लभाचार्य, त्यसपछि मध्वाचार्य, त्यस्तै गरिकन श्री चैतन्य महाप्रभु। हेर्नुहोस् त, यी सबै बहुत ठुला ठुला जगद्गुरुहरू हुन्। अब यहाँ आएर तपाईलाई कोही व्यक्तिले, यही आएका कोही भर्खर भएका पण्डितहरूले अथवा उहाँहरूले आएर जगद्गुरु विरुद्ध कृष्ण बाहेक अन्यलाई इङ्गित गर्छन्, जसको सर्वे सर्वा बखान गर्दछन् भने म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु, ती 5 जगद्गुरुले आदि शङ्कराचार्यले भज गोविन्दम भनेर त्यही गोविन्दको व्याख्या गरे, रामानुजाचार्यले लक्ष्मी नारायण भनेर त्यसैको व्याख्या गरे, निम्बार्काचार्यले त्यही भने, मध्वाचार्यले त्यही भने, चैतन्य महाप्रभुले त्यही भने। हुँदा हुँदा अहिले भर्खर जगद्गुरु घोषित भएका काशी विद्युत परिषदबाट कृपालुजी महाराजले पनि राधा कृष्ण नै सर्वोच्चतामा बखान गरे। सबैले किन त्यसो भन्छन् त? तपाईलाई विज्ञानमा, विज्ञानको नासामा वैज्ञानिकहरूले, परम वैज्ञानिकहरूले, आइन्स्टाइनहरूले, न्युटनले भनेको कुरा सुन्नुहुन्छ कि यी स्कुलकै छेउकै स्कुलका 10 कक्षाको विज्ञान पढाउने एउटा शिक्षकले भनेको कुरा मान्नुहुन्छ? तपाईलाई आइन्स्टाइनले नै आएर यसो भनिसकेपछि त यो भर्खर बीएससी गरेका, एमएससी गरेकाहरूले भनेको कुरा सुन्नुहुन्छ र? पहिलो प्रमाण हो। दोस्रो कुरा, शास्त्र हेर्ने हो भनेदेखि त पनि मैले विभिन्न उद्धरणहरू पेश गरेँ। कः परमो देवः भनेर गोपाल तापनि कृष्ण हवै परमम दैवतम, भगवान श्री कृष्णले जताततै बताउनु भएको छ। अहम सर्वस्य प्रभौ मत्तः सर्वप्रवर्तते, हैन? मत्तः परतरम नान्य किञ्चित् दस्ति वनम धनञ्जय। त्यति मात्र हैन, अर्जुन स्वयं, अर्जुन भनेका बहुत तत्त्ववेत्ता थिए। उहाँले के भने, परम ब्रह्म परम धाम पवित्रम परमम भवान पुरुषम शाश्वतम दिव्यम आदिदेवम अजम विभुम आहुस्त्वाम ऋषयः सर्वे देवर्षि नारदस्तथा। यसरी जताततै शास्त्रमा कृष्णको गुणगान गाइएको छ। तसर्थ परमदेव श्री कृष्ण हुनुहुन्छ भने अन्य को हो त भन्दाखेरि मैले यहाँलाई बारम्बार भन्दछु, अन्य भनेको कृष्णदेखि फरक होइनन्। जसरी रमेश, दिनेश, सुरेश भनेको फरक भए जस्तो कृष्ण, शिवजी, गणेशजी भनेको फरक व्यक्तित्व होइन।
त्यही कृष्ण भित्र नै सबै छन्। पश्यामी देवांस्तव देवदेहे सर्वस्तता भूत विशेष संगान। के देखे अर्जुनले जब भगवान श्री कृष्णले आफ्नो विराट शरीर देखाउनु भयो? त्यही भित्रै पश्यामी देख्दैछु मैले, देवांस्तव देवदेहे तिम्रो शरीर भित्र मैले सबै देखिरहेको छु, सर्वस्तता भूत विशेष संगान। त्यहाँभित्र म समस्त विश्व ब्रह्माण्ड देखिरहेको छु। ब्रह्माण्डम ईशम, ब्रह्माजी पनि त्यही देखिरहेको छु। ईश भनेको शिवजी, कमलासनिस्थम, कमलामा बसेका, ऋषिश्च सर्व उरगानश्च दिव्यान, सबै ऋषिहरू सबै नागगणहरू मैले तिम्रै त्यही भित्र देखिरहेको छु। यशोदा माताले भगवान श्री कृष्णले माटो खाएर मुख गर्दाखेरि त्यहाँभित्र के देखे? समस्त विश्व ब्रह्माण्ड देखेको होइन र? के यो उदाहरण अन्य देवी देवतामा कहीँ देख्न सक्नुहुन्छ यस्तो उदाहरण? कि शून्य कथा मात्रै हो? शून्य कथा होइन, यसबाट ज्ञान लिने कुरा हो। तसर्थ भगवान श्रीकृष्ण भित्रै सबै छन्। वैष्णव नाम अपराधमा दोस्रो नाम अपराध के छ भने शिव अस्य श्री विष्णुर्य गुण नामादि सकलम धिया भिन्नम पश्चात स खलुहरि नाम हितकरः। के भनेको छ भने शिव अस्य विष्णुर्य, शिवजी आदि देवी देवतालाई र विष्णुलाई कृष्णलाई सकलम धिया भिन्नम पश्यत, सकलम बराबर पनि नदेख्नु रे। धिया भिन्नम पश्यत भनेको एक अर्कादेखि भिन्न छन् भनेर पनि नदेख्नु, दुईटै सकलम धिया भिन्नम। यदि त्यस्तो गर्यो भने त्यसले वैष्णव नाम अपराध गर्दछ। भन्नुको मतलब के? बराबर पनि नदेख्नु, भिन्न पनि नदेख्नु भन्नुको मतलब के त? त्यो कुन अवस्थामा मात्रै यो दुईटा क्राइटेरिया हुन सक्छ? सकलम र धिया भिन्नम यो एउटै केसमा हुन सक्दछ जब श्रीकृष्ण भित्र नै सबै छ। तसर्थ श्रीकृष्णले भन्नु भनेको नै शिवजीले पनि भन्नु हो, शिवजीले भनेको पनि कृष्णले भनेको, गणेशजीले भनेको पनि श्रीकृष्णले भनेको, कृष्णले भनेकै गणेशजीले भनेको। यसरी यसलाई अचिन्त्य भेदाभेद दर्शनले के भन्छ भने भेद पनि छ त्यहाँ अभेद पनि छ। भेद यस अर्थमा छ कि श्रीकृष्ण भित्र नै सबै छन्। अब भेद त अलिकति देखियो नि, भने अभेद यस्तो रहेको छ कि ती सबै एउटै अङ्ग एउटै भित्र भइसकेपछि म खुद पनि हामी पनि त्यसै भित्र छौँ भइसकेपछि त भेद के भयो त? अभेद भयो। यसरी श्रीकृष्णको आदेश मान्नु नै धर्म हो भनेर तपाईले जुन प्रश्न गर्नुभयो, अवश्य हो। श्रीकृष्णको आदेश मान्नु नै धर्म हो। हरे कृष्ण। हरे कृष्ण प्रभुजी। हरे कृष्ण प्रभुजी। हरे कृष्ण प्रभुजी। धन्यवाद प्रभुजी। हरे कृष्ण। हजुर हरे कृष्ण। हरे कृष्ण प्रभुजी। मैले प्रश्न गरौँ। हेलो हरे कृष्ण। हजुर मैले खास अघि कविता माताजीले क्वेसन राख्नु भएको थियो नि हजुरसँग आनन्दको, त्यसमा चाहिँ मैले खास कनेक्ट गर्न खोजेको थिएँ। कस्तो कनेक्ट गर्न खोजेको भने भगवान श्रीकृष्णले अध्याय 18 मा एउटा श्लोकमा के भन्नुभएको छ भने यो भगवानको भक्ति भगवानको सेवा सुरुमा चाहिँ तितो लाग्छ, अरू इन्द्रिय तृप्ति चाहिँ सुरुमा एकदमै मिठो लाग्छ, तर लास्टमा गएर इन्द्रिय तृप्ति एकदमै तितो हुन्छ र भगवानको भक्ति लास्टमा गएर एकदमै मिठो हुन्छ। त्यही भएर भगवानले एउटा श्लोकमा भन्नुभएको थियो। अनि मैले कसरी कनेक्ट गर्न खोजेँ भने यदि के अरे भगवानको भक्ति त सुरुमा त गर्न नखोज्ने रहेछ, इन्द्रिय सब मन नलाग्ने रहेछ, हामीले लगाउनु पर्ने रहेछ, र त्यो स्विटनेस चाहिँ बिस्तारै भित्र बन्ने रहेछ, भनौँ न यो दिव्य छ, र पछि गएर हामीले पाउने रहेछौँ त्यो स्विटनेस। त्यही भएर सुरुमै हामीले यो आनन्द स्विटनेस हामीले पाउँदो रहेछौँ। हामीले यसको लागि आफू बसेर प्र्याक्टिकली भगवानको त्यो स्विटनेस दिव्य आनन्द पाउनको लागि एकदम प्यासेन्ट भएर भगवानको सेवामा लागेर त्यो पाउने होला। किनकि भगवानले आफ्नै मुखले भन्नुभएको छ यो सुरुमा तितो लाग्छ, त्यो पहिला मिठो लाग्छ, र लास्टमा गएर यो मिठो लाग्छ, त्यो तितो लाग्छ। त्यही भएर अन्तिममा तितो लाग्ने चिज भन्दा अन्तिममा मिठो लाग्ने चिज त बेस्ट भयो हाम्रो लागि। त्यो अन्तिममा हामी संसार छोड्छौँ, यो संसार छोडेर जान्छौँ, स्विट लाग्छ र हामी त्यसरी जान्छौँ भनेपछि भगवानको भक्ति त एकदमै उत्कृष्ट रहेछ र भगवानको मुखबाट निस्केको बाणी। हरे कृष्ण। मैले यति जोड्न खोजेको, हजुरले एकदमै राम्रोसँग एक्सप्लेन गर्न सक्नुहुन्छ, त्यही भएर हजुर भनिदिनुहोस्। हरे कृष्ण। हजुर मैले के भन्नु, यो तपाईँले जे भन्नुभयो 100% सही हो, एकदम त्यही नै हो कुरा। हजुर हरे कृष्ण। हरे कृष्ण प्रभु। हरे कृष्ण प्रभुजी आज आनन्दको बारेमा भन्नुभयो, भगवान आनन्दमा सच्चिदानन्द। सच्चिदानन्द तीनटा फरक फरक हो कि एउटै होला, यस्तो के परिभाषा हो कि भनिदिनु होला प्रभु।
अब यसलाई सच्चित आनन्दमय हेर्नुहोस् है, यसमा चाहिँ नि एउटा तैत्तिरी उपनिषदमा एउटा सानो प्रसङ्ग बताइएको छ, अलिकति सुन्नु होला। त्यसमा भृगु ऋषि आफ्नो पिता वरुणका जान्छन् अनि वरुणलाई गएर भृगु ऋषिले के भन्छन् भने कह ब्रह्म, ब्रह्म भनेको के हो र कस्तो छ भनेर सोध्छन् के। अनि वरुण देवले भन्नुहुन्छ पिताले यतवा इमानी भूतानि जायन्ते येन जातानि जीवन्ति यत् पर्यन्त विशन विशन्ति तद्वै जिज्ञासास्य तद् ब्रह्मम् इति। अर्थात् ब्रह्म भनेको त्यो हो जुनमा चाहिँ नि जसबाट सृष्टि हुन्छ अनि जसले पालन गर्छ अनि जसमा गएर सबै प्रलय हुन्छ, त्यो ब्रह्म हो, जा त्यसको चाहिँ नि अध्ययन गर। अनि भृगु ऋषि जान्छन्, तपस्या गर्छन् अनि पत्ता लगाउँछन्। अनि उनले आएर भन्छन् अन्नो ब्रह्मति व्यजनात् अन्नादेव खलिमानी भूतानि चायन्ते अन्नेन जातानि जीवन्ते अन्नम पर्यन्त विशन विशन्ति। मैले पत्ता लगाएँ नि ब्रह्म भनेको के रहेछ त भन्दा अन्न रहेछ। किनभने अन्नबाट नै हाम्रो पैदा हुने हो सबै जीवहरूको, अन्नले नै बचाइरहेछ जम्मैलाई। अनि अन्नमै गएर लय हुन्छ, मरेपछि त्यसको मलसल बन्ला, फेरि त्यो अन्न बीज बन्ला भनेपछि वरुणदेवले भन्नुहुन्छ मिलेन, अध्ययन त गरिस् तर अलि पुगेन, अझै जा भनेर फेरि तपस्या गर्न पठाइदिन्छ। अनि उनी गएर तपस्या गर्छन् अनि आएर भन्छन् प्राणो ब्रह्मति व्यजनात् प्राणादेव खलिमानी भूतानि जायन्ते प्राणेन जातानि जीवन्ति प्राणम पर्यन्त विशन विशन्ति। प्राण रहेछ बन्द ब्रह्म भनेको त प्राण अपान व्यान समान उदान, यी 5 प्राणहरू छन् नि शरीरमा, त्यो पो ब्रह्म रहेछ। किनभने यसैबाट उत्पत्ति पालन संहार सबै प्राणमा देखेँ मैले त भन्दाखेरि त्यो पनि होइन भनेर पठाइदिनुहुन्छ। त्यसपछि फेरि जान्छन् उनी अनि मनोब्रह्मति व्यजनात् मनसा एव खलिमानी भूतानि जायन्ते, ब्रह्म भनेको त मन पो रहेछ त भनेर आउँछन्, फेरि त्यो पनि होइन भनेर पठाइदिन्छ। त्यसपछि उनी जान्छन्, फेरि उनी चाहिँ विज्ञानमय कोषको परिधिमा पुग्छन्, भन्छ नि अन्नमय कोष, प्राणमय कोष, मनमय कोष, यो कोषहरूको अनुसार चेतना वृद्धि हुँदै जान्छ। उनको चेतना वृद्धि भएर प्राणमय कोष विज्ञानमय कोषसम्म पुगेर विज्ञानम ब्रह्मति व्यजनात् विज्ञानादेव खलिमानी भूतानि जायन्ते विज्ञानेन जातानि जीवन्ति विज्ञानम पर्यन्त विशन विशन्ति, यसरी उत्तर दिनुभयो। त्यो पनि होइन भनेर पठाइदिएपछि अनि अन्तिममा आउँछन् र भन्छन् आनन्दो ब्रह्मति व्यजनात् आनन्दादेव खलिमानी भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दम पर्यन्त विशन विशन्ति। त्यो ब्रह्म भनेको त आनन्द रहेछ, आनन्दबाट नै सबै चिजको प्राकट्य भएको रहेछ, आनन्दले नै सबैलाई पालन गर्दो रहेछ र आनन्द नै सबैले चाहने रहेछ, त्यहीँ गएर विलिन हुने रहेछ भनेर पत्ता लगाएपछि वरुणदेवले भन्नुभयो तथास्तु। हेर्नुहोस् त उपनिषदको वार्ता हो यो। अर्थात् आनन्द नै सबैले चाहने रहेछ। त्यो आनन्द भनेको त के हो? आनन्द एव हि रस्तात् आनन्दः पुरस्तात् आनन्दः पश्चात् आनन्दो दक्षिणतः आनन्द उत्तरतः आनन्द एवेदग्वम सर्वं भनेर त्यही नारायणलाई आनन्दको प्रसंज्ञा दिइयो। आनन्द उसको दायाँ पनि आनन्द छ, बायाँ पनि आनन्द छ, माथि पनि आनन्द छ, ताला पनि आनन्द छ। अनि उनी कस्ता आनन्द छन् रे भन्ने ईश्वरः परमः कृष्ण सच्चितानन्द विग्रह। उनी त्यो आनन्द त्यो कस्ता छन् रे? सच्चित आनन्दमय छ रे। अनि सत भनेको के हो त भन्दाखेरि सत भनेको यो अव्यय नित्य रहने। चित भनेको के हो त भन्दाखेरि चित्त अथवा चित भनेको त्यसको ज्ञान कस्तो छ रे भने त्यो पूर्ण रूपमा ज्ञानी छ रे। ऊ नित्य छ, ऊ पूर्ण ज्ञानी छ र आनन्द त आनन्द भइहाल्यो। अनि त्यसैले सच्चित आनन्द भनेर भनियो। अनि यो सत र चित पनि अझ मैले कृपालुजी महाराजको लेक्चर सुनेको थिएँ। उहाँले त के भन्नुभयो भने सत र चित पनि यो आनन्दको चाहिँ विशेषण मात्रै हो अरे के। जस्तो भनौँ न कालो आँप भन्यो भने कालो त आँपको विशेषण हो नि। कालो भनेको त्यो आँपलाई व्याख्या गरेको विशेषण भने जस्तै सत र चित भनेको त्यो आनन्दलाई व्याख्या गर्ने विशेषण मात्रै हो अरे। अनि यो सत जब चित र आनन्दमा गएर विलय हुन्छ त्यसलाई चिदानन्द विग्रह भनेर भगवान श्रीकृष्णलाई भनिन्छ। अनि त्यसपछि यो सत र चित जबै दुवै गएर श्रीकृष्णमा विलय हुन्छ त्यसलाई आनन्दानन्द विग्रह भनेर भनिन्छ। अनि त्यो आनन्द भनेको त के हो भन्दाखेरि त्यहाँबाट आउँछ बल्ल राधा तत्त्व आउँछ। त्यो राधा त्यो आनन्दलाई मूर्तिरूप गरिदिने हो भने त्यही नै राधा हो फेरि। अर्थात् श्रीकृष्ण जुन आनन्दमा मग्न रहनुहुन्छ नि त्यो राधा हो भने संसारमा जति पनि आनन्ददायिनी शक्ति आनन्दको फैलावट छ नि, जुन चरा चुरुङ्गी तपाईँ म बिरालो कुकुर सब चाहे रक्सी खाएर होस्, चाहे स्त्रीसँग अथवा पुरुषसँग भोग गरेर होस्, चाहे मिठा मिठा व्यञ्जनहरूको स्वाद लिएर होस्, चाहे हरिनाम गरेर होस्,
यो सबै आनन्द विभिन्न तहका छन्। त्यो आनन्दको मूल स्रोत नै राधाबाट आइरहेको हो। यो सबै आनन्दलाई लगेर एकै ठाउँमा राखिदिएर एउटा पोको बनाइदिने र त्यो पोकोलाई मूर्तिमान गरिदिने हो भने त्यो राधा हुन्छ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी, अन्तिम प्रश्न राख्न चाहे। हजुर। जस्तो कि प्रकृति र पुरुषको सन्दर्भमा चाहिँ यो सृष्टिमा पुरुष भन्नाले भगवान श्रीकृष्ण मात्र हुनुहुन्छ र अरू सबै प्रकृति हुन्। जस्तो कि यो सृष्टिमा जति पनि भगवानका विभिन्न शक्तिहरू छन् ती सम्पूर्ण शक्तिहरू भगवानको उपभोगका लागि बनेका हुन्, अथवा पूर्ण पुरुषोत्तम भन्नाले भगवान श्रीकृष्ण मात्र हुनुहुन्छ र यी सबै प्रकृति वा शक्तिहरू भगवान श्रीकृष्णजीलाई नै प्रसन्न एवं सन्तुष्टि र आनन्द प्रदान गर्नका लागि बनेका हुन्। यिनै मेरो जिज्ञासाहरू रहेको थियो प्रभुजी। हरे कृष्ण। हो प्रभुजी, प्रभुपादले त्यही भन्नुभयो। यो भगवान श्रीकृष्णको उहाँ एक्लै हुनुहुन्थ्यो। एको हवै नारायण आसीन, न ब्रह्मा न ईशानो, न अपु अग्नि समौ, न मेध्या व पृथ्वी, न क्षेत्राणी न सूर्य भनेर नारायण उपनिषदले भन्छ। एको हवै नारायण आसीन, ती नारायण थिए रे, एक कोही पनि थिएन। न ब्रह्माजी पनि थिएन, न ईशान भनेको शिवजी पनि थिएन। न अग्नि आपो समौ, न अग्नि थियो, न जल थियो, न चन्द्रमा थियो, न नक्षत्राणी, न सूर्य, न नक्षत्र थियो, न सूर्य थियो, कोही पनि थिएन। हेर्नुहोस्, भन्नुको मतलब त्यो एक्लै थियो अरे त्यो नारायण। भनेपछि अब उनले यो विशाल सृष्टिको चाहिँ नि सृष्टि गर्न मन लागेको छ। उनी एकबाट अनेक हुन मन लाग्यो कि उनलाई। अत पुरुषो हवै नारायण काम प्रजा सृजयते, अनि प्रजा सृजना गर्न थाले उनले। नारायणात् ब्रह्मा जायते, नारायणबाट ब्रह्मा आयो। नारायणात् प्रजापति प्रजायते, अनि प्रजापतिहरू आउन थाले। नारायणात् इन्द्रो जायन्ते, नारायणबाट इन्द्र प्रकट्य भयो। नारायणात् अष्टवशवौ जायन्ते, सबै नारायण उपनिषदको कुरा भन्दैछु म। अष्टवशवौ 8वटा वसुहरू पनि नारायणबाट प्रकट भए। नारायणात् एकादश रुद्रा जायन्ते, 11 रुद्रहरू पनि त्यही नारायणबाट प्रकट भयो। भनेपछि अब तपाईँ आफै भन्नुहोस्, तपाईँ एक्लै हुनुहुन्थ्यो, अब तपाईँले चाहिँ नि सबैको सिर्जना गर्नुभयो भने सबै तपाईँका होइनन् र, त्यही नारायणको त्यही कृष्णकै हो। अनि त्यसपछि बिस्तारै बिस्तारै यस विश्व ब्रह्माण्डको नारायणबाट उनी राधा तत्त्वमा परिणत भए। नारायणबाट बलरामबाट अनिरुद्ध वसुदेव प्रद्युम्न संकर्षणको चतुर्व्यूह, त्यसबाट संकर्षणबाट फेरि नारायणबाट फेरि अर्को दोस्रो चतुर्व्यूह, दोस्रो चतुर्व्यूहको संकर्षणबाट सदाशिवबाट कारणोदक साई विष्णु, अनि कारणोदक साई विष्णुको एक अङ्ग कुबबाट अनेक ब्रह्माण्डहरू निक्लिए। त्यो प्रत्येक ब्रह्माण्डभित्र महाविष्णु अर्थात् कारणोदक साई विष्णु प्रवेश गरे, अनि त्यहाँ प्रवेश गरेर उनलाई गर्भोदक साई विष्णु भनेर भनियो। अनि उनको नाभिबाट यसो कमलको वृक्ष पलायो, अनि त्यहाँको चाहिँ त ब्रह्माजी आए, अनि ब्रह्माजीले त्यो जुन कमल छ त्यसको डाँठमा 14वटा लोकहरू बनाउनु भयो। हेर्नुहोस्, अब यसरी त्यही एउटा कृष्णबाट सबै चिज बिस्तारै, हैन? अहम सर्वस्य प्रभवो, गीता 10औं अध्यायको 8औं श्लोकमा भन्नुहुन्छ नि, म सबैको प्रभु हुँ। मत्तः सर्व प्रवर्तते, मबाट नै सबै विस्तार भएको। भन्नुहोस् त, सोचे भनिदिनु भएको छ, मत्तः सर्व प्रवर्तते। गीताको 7औं अध्यायमा भन्नुहुन्छ, मत्तः परतरम नान्य किञ्चित दस्ति धनञ्जय, म भन्दा माथि केही पनि किञ्चित पनि छैन। भनेपछि यत्रो भइसकेपछि उहाँ एक्लै थियो भनेर मैले विशेष जोड दिएँ नि सुरुमा। कारण के त भन्दाखेरि उहाँले एक्लै थियो भनेपछि उहाँलाई यत्रो नबनाइदिए पनि हुन्थ्यो नि। भनेपछि उनले जुन बनाए नि यो सबै, यो आफै विस्तार भयो नि। यो बनाइसकेपछि सबै त उहाँको भएन र, सम्पत्ति स्वतः उहाँको। तसर्थ हामी नारायण श्रीकृष्णकै एउटा त्यहाँबाट निक्लेका हौँ र हाम्रो सबै कृष्ण केन्द्रित हो। सबै संसार विश्व ब्रह्माण्ड नै कृष्ण हुन्। र जहाँसम्म पुरुष र प्रकृतिको कुरा गर्नुहुन्छ, पुरुष भनेको त्यही कृष्ण हो भने प्रकृति भनेको त्यही राधाको विस्तार हो। त्यही राधाबाट विभिन्न देवी देवतामा राधो उपनिषदमा के लेखेको छ थाहा छ? राधिका परम देविका तस्या अंशो लक्ष्मी दुर्गा विजया आदि शक्ति रीति। हेर्नुहोस् त, राधिका राधो उपनिषद प्रथम पाठकमा लेखिएको छ, राधिका परम देविका। मैले उपनिषदको मात्र कुरा गर्दछु। मैले अस्ति नै भनेको थिएँ, हाम्रो शास्त्रमा सबैभन्दा माथि वेद, त्यही वेदको व्याख्या नै उपनिषद हो। गीता पनि गीतोपनिषद भनिन्छ। अनि त्यही
उपनिषदको व्याख्याहरू नै पुराणहरू हुन्। पुराणमा पनि सत्वगुणी पुराण, रजोगुणी पुराण, तमोगुणी पुराण छन्। भन्दा मैले जति पनि व्याख्या दिइरहेको छु उपनिषद लेभलबाट दिइरहेको छु भनेपछि योभन्दा माथिल्लो सत्य छैन। र राधा उपनिषदले खुद भन्छ राधिका परम देविका तस्य अंशो, उसकै अंश हो रे लक्ष्मी। दुर्गा, दुर्गा भनेका कुन? पार्वती माताको कार्यकारिणी स्वरूप दुर्गा। विजया भनेका देविका स्वरूप। यी सबै अनि हाम्रा माताजीहरू जति पनि छन् नि हाम्रो यहाँ स्त्री स्वरूप प्राप्त माताको जुन शरीर छ, माताजी भनेको आफै कोही पनि स्त्री कोही पनि पुरुष होइन, हामी त आत्मा हो। तर कसैलाई पुरुष शरीर प्राप्त छ, स्त्री शरीर प्राप्त छ। त्यो स्त्री शरीरमा पनि राधाकै त्यो शक्तिबाट त्यो माताजीहरू हुनुहुन्छ। त्यसैले त माताजीलाई राधाको शक्ति भएको हुनाले, प्रकृतिको शक्ति भएको हुनाले हामी पुरुषभन्दा पनि प्रकृतिमाथि मानिन्छ। र पुरुषले उहाँले स्वयं श्रीकृष्णलाई प्रणाम गर्दाखेरि पनि माताजीहरूले पञ्चाङ्ग प्रणाम गर्नुहुन्छ, हामीहरूलाई अष्टाङ्ग प्रणाम गर्न शास्त्रीय निर्देशन छ। माताजीहरूलाई त आफ्नै गुरु शिक्षा दीक्षा गुरुको पनि चरण नछुनु भन्ने निर्देशन छ। किन भन्दाखेरि राधा माथि परम तत्त्व राधाबाट आएको शक्ति भएको। हरे कृष्ण। हरे कृष्ण प्रभुजी, स्पष्ट भयो। अरू केही प्रश्न छ भने भन्नुहोस्, नत्र भने आजको सेसन अफ गरौँ। जे भन्नुहुन्छ। हस्त। हरे कृष्ण प्रभुजी, हामीले आफ्नो मन बुद्धि इन्द्रिय सब यो प्रभुको सेवामा लगाउने है प्रभुजी? एकदम एकदम सबै प्रभुकै विस्तार हुनुहुन्छ। तपाईले हिजो प्रश्न पनि गर्नुभएको थियो नि, आफ्नो श्रीमानलाई कृष्ण मान्ने कि भनेर। कृष्णै त होइन श्रीमान भनेको, तर कृष्णका अंश पक्कै हुन्। तसर्थ सबैलाई कृष्णको भाव देखेर, कुकुर बिरालोलाई पनि, हात्ती कुकुर बिरालो जताततै यो कृष्णकै विस्तार हो। त्यसैले हामी सबैलाई प्यारो मानेर जसको सेवा गर्दछौँ यी कृष्णकै हुन् भनेर संसार नै कृष्णमय देख्ने, त्यसरी आफूलाई कृष्ण भावना भावित भन्नुहुन्छ नि। यो गीताभरि प्रभुपादले कृष्ण भावना भावित भन्ने शब्द प्रयोग गर्नुभएको छ। त्यो भनेकै चारैतिर जे गर्दा पनि कृष्ण। पशुपतिनाथ गयो भनेदेखि त शिवजी पनि कृष्णकै मेरुदण्ड हुनुहुन्छ उहाँ त झन्। त्यस्तै गरिकन ब्रह्माजी, विष्णु, गणेश, वायु, अग्नि, हिजो मैले इक्जाम्पल पनि दिएँ एउटा शास्त्रकै दोस्रो स्कन्धको पहिलो अध्यायका 21-22 लामो छ त्यो। यो भगवान श्रीकृष्णका विराट स्वरूपको यी दुई आँखा त श्रीकृष्णकै सूर्य हुन्। भगवान श्रीकृष्णका दुईटा नाकका दुई प्वाल त अश्विनी कुमारहरू हुन्। भगवान श्रीकृष्णकै जनेन्द्रिय अङ्ग भनेका ब्रह्माजी हुन्। उनका अण्डकोश भनेकै मित्रादि देवी देवताहरू हुन्। यो दुईटा उनका पाखुरा भनेका इन्द्र हुन्। उनका यो शरीरका तल्लो भाग नै अतला, वितला, सुतला, तरातला, रसतला, महातला, पातला आदि तल्लो लोकहरू हुन्। उनका शरीरका यी माथिल्लो भाग नै यो जम्मै माथिल्लो लोकहरू, भुवरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक आदि हुन् भनेर मैले उहाँलाई को विराट स्वरूप को बारेमा हिजो पनि चर्चा गरेका थिएँ। तसर्थ जताततै श्रीकृष्णै कृष्ण छन्। यसलाई नै अनन्य भक्ति भनिन्छ। जताततै कृष्ण देख्नु, आफू पनि कृष्णको अंश देख्नु र आफ्नो पिता स्वरूपमा देख्नु। यसरी कृष्ण भावना भएर 7औं अध्यायको 30औं श्लोकमा भन्नुहुन्छ नि गीताले, गीताको 7औं अध्यायको 30औं श्लोकमा स अधिभूत अधिदैवम माम सधि यज्ञम चय विदुह, जसले अधिदेव सबै देवी देवताहरूको पनि देव, अधिदेव, अधिभूत सबै भूतहरू जीवात्माहरूको पनि महा नियन्त्रक, अधियज्ञम समस्त यज्ञहरूको पनि मूल यज्ञ भोगकर्ता, जसले मलाई बुझ्दछ अनि त्यसले मर्ने बेलामा पनि मलाई सम्झन्छ, मलाई सम्झन सफल हुन्छ। हेर्नुहोस् है, र मर्ने बेलामा 8:5 मा भन्नुहुन्छ अन्तकाले च मामेव स्मरण मुक्ताक्लियरम यह प्रयाति समद्भावम याति नास्त्यत्र संशयः, जसले मर्ने बेलामा मलाई सम्झिन सक्छ त्यसले मलाई प्राप्त गर्छ भन्नुहुन्छ। भनेपछि 37ले के भन्छ, मर्ने बेलामा सम्झिनलाई के गर्नुपर्छ? 37ले दियो उत्तर भने 8:5ले, गीता 8:5ले के भने, मर्ने बेलामा चाहिँ मलाई सम्झियो भने मलाई सम्झियो भने मलाई प्राप्त गर्छ भन्नु। यो नै हाम्रो अन्तिम लक्ष्य हो। सबैतिर कृष्ण देख्नु, स अधिभूत स अधिदैवम स अधियज्ञम जताततै त्यसका मूल श्रीकृष्ण हुनुहुन्छ।
यसरी श्रीकृष्णलाई छुट्टै मान्ने होइन, कोही एउटा रमेश जस्तो एउटा मान्छे यसो सम्झिने होइन। यो सबै यो घर, यो कोठा, यो नेपाल, यो पृथ्वी, यो सूर्य सबै त्यही कृष्णभित्र छ क्या, त्यही भित्र छ, हामी त्यही भित्र छ। तर हामीले उनकै मूलमा चिन्तन गर्ने हो। र उनी त कस्ता भगवान हुन्, फेरि उनी चाहिँ फेरि त्यहाँभित्र तपाईँसँग गफ गर्न पनि आउन सक्नुहुन्छ, उनले जे पनि गर्न सक्नुहुन्छ। हरे कृष्ण। हरे कृष्ण। हरे कृष्ण। मैले एउटा क्वेसन गर्छु। मैले कस्तो लाग्छ भने, जस्तो हामीले भक्ति त गरिन्छ, भगवानको नाम, अब जस्तो घरमा गीता अध्ययन गर्छौँ हामी, अब सबै कुरा किनेर हामी पढ्छौँ, तर गुरुको शरण बिना, गुरुको दीक्षा बिना, गुरुको एउटा कुनै गुरुको भनौँ न एउटा गुरुलाई फलो नगरेर हामीले यसरी गरेको व्यर्थ हुन्छ, यसको कुनै अर्थ हुँदैन। अर्थात् गुरुले चाहिँ एउटा भाव स्थिर गरिदिनुहुन्छ र गुरुले एउटा दर्शन दिनु, उहाँले आफ्नो जिन्दगीमा गरेको तप जुन छ नि, आफूले भगवानको गरेको तप उहाँले त्यो चेलालाई चाहिँ बाँड्नुहुन्छ र त्यो चेला पनि भनौँ न शिष्य पनि त्यो देख्न सक्छ, सक्षम हुन्छ गुरुको शरणले गर्दा, गुरुको आधारले गर्दा। त्यही भएर जस्तो हामी त अब दीक्षा छैन, म दीक्षा लिएको पनि छैन, मैले गुरु हुनुहुन्न मेरो, म मान्छु सबै गुरुहरूलाई मान्छु, म सबैको उ गर्छु, श्रद्धा छ सबै माथि, तर मेरो आफ्नो मैले एउटा बाटो देखाउने मेरो आफ्नो गुरु हुनुहुन्न। र मैले गरेको भक्ति त्यसको जस्तो युनिभर्सिटी जान्छौँ हामी, एउटा टिचरले हामीलाई सर्टिफिकेट हामी पाउँछौँ नि पढेर, त्यो सर्टिफिकेट हामी दक्कल एउटा कुनै उसमा चाहिँ स्किल्ड हुन्छौँ र हामीले काम पाउँछौँ। त्यस्तै गरेर भगवानको पनि त्यो इक्जाम्पल एउटा, त्यो भौतिक र यो हाम्रो त धेरै फरक छ, दिव्य छ यतातिर, उताको त अलग छ कुरा, तर पनि एउटा इक्जाम्पल दिँदा त्यस्तै गरेर हाम्रो यता पनि मेरो हजुरआमाले भन्नुभएको, उहाँ चाहिँ एकदम ठुलो भक्त हुनुहुन्छ, उहाँले के भन्नुभएको भने मलाई भक्ति गर्ने तर गुरु बिना सफल हुँदैन, भक्ति सफल हुँदैन गुरुको शरण बिना, भक्ति यत्तिकै घरमा गरेर भक्ति हुँदैन, एउटा गुरु लिनुपर्छ, एउटा प्योर डिभोटी भक्त, एउटा शुद्ध भक्त गुरु भएपछि बल्ल भगवानको दर्शन हुन्छ हृदयमा, अनि त्यसको चाहिँ भनौँ न त्यसपछि स्थिर हुन्छ, मन टिक्छ, भगवानमै लागिरहेको छ। त्यही भएर गुरु चाहिन्छ भन्नुभएको थियो। अब हामीले सुरुमा त हामीसँग अब गुरु हुनुहुन्न, हामी गर्छौँ हाम्रो एकादशी, अब व्रत बस्छौँ हामी गीता पढ्छौँ, हामी बिहान बेलुका भगवानको मङ्गल आरती गर्छौँ, भगवानलाई प्रसाद लगाएर सबै कुरा गर्छौँ, तर गुरु बिना त खल्लो भयो नि। अब छै हामीसँग गुरु हुनुहुन्न भने के गर्ने, यस्तो बेलामा मनमा त रहिरहेको छ नि, जस्तो मेरो गुरु हुनुहुन्न, मैले मानिरहेको छु, धेरै गुरुको प्रवचन हेर्छु, सुन्छु, म गीता पनि पुरै कण्ठ गर्छु, सबै कुरा थाहा पाउँछु, तर मलाई भित्र मनमा त खल्लो हुन्छ नि, मेरो गुरु हुनुहुन्न भन्ने एउटा मनमा खल्लो त रहिरहेको छ। त्यसको लागि चाहिँ कसरी अगाडि जाने हामी जस्तो भक्तहरू भनेर। हरे कृष्ण। हजुर, हरे कृष्ण। यहाँले एकदम ठिक कुरा भन्नुभयो। गुरु भगवानले तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया भनेर गीताको 4औं अध्यायको 34औं श्लोकमा अर्जुनलाई के भन्नुहुन्छ भने, तिमी प्रश्न गर्दै, प्रणिपात गर्दै, नमस्कार गर्दै, आदर सत्कारले गुरु कहाँ जाऊ, गुरुको शरणमा जाऊ, अनि उनले तिमीलाई उकास्ने छन् भनेर भन्नुभएको छ। शास्त्रमा जताततै हेर्ने हो भने पनि गुरुको अति महिमा छ। गुरु बिना हामी यस भवसागर पार गर्नको लागि असक्षम नै छौँ। अब हेर्नुहोस्, एउटा ठुलो नदी तर्नु छ, त्यो नदी तर्नलाई आफै स्विमिङ गरेर पनि तर्न त सकिन्छ, इम्पोसिबल नै चाहिँ नि होइन, गजेन्द्र मोक्षका कुराहरू छन्, तर अति गाह्रो हुन्छ। त्यसमाथि यस कलिकालमा यो हाम्रो यस्तो केही न केहीको समय छ, हाम नफाली हुँदैन। यहाँ त श्रद्धालाई लिएर गुरुले जे भन्नुहुन्छ त्यसलाई च्याप्पै समातेर अगाडि बढ्नुपर्छ। हाम्रो उमेर नै कति छ र, तसर्थ हामीलाई ज्ञानै छैन। आज तपाईँले हिजोदेखि 6 दिनसम्म भगवत गीताको कक्षामै कति ज्ञान यहाँहरूले गीताबाट प्राप्त गर्नुभयो होइन। अब यो सबै थाहा थिएन नि हामीलाई, कृष्ण भन्ने नाम नै थाहा थिएन हामीलाई जन्मिँदाखेरि। यो सबै हामीलाई सिकाउने कसले हो? गुरुले हो। भगवान कृष्ण यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ। फेरि यो गीतालाई हामीले प्रभुपादले यसरी लेखिदिनु भएको छ यहाँ, गुरुदेव उहाँले अन्य कसैको भाष्यको गीता पढ्दै भएदेखि त हामीलाई त्यहाँ त अर्कै व्याख्या हुन्थ्यो, हामी त्यतिखेर पनि कृष्ण बुझ्दैनथ्यौँ
हेर्नुहोस्, तसर्थ गुरुको अति आवश्यक छ। गुरु पनि एकदम वैदिक हुनु पर्यो, तत्त्वदर्शी हुनु पर्यो, गुरुनिष्ठ हुनु, उनले चाहिँ नि सबै शास्त्रमा पारङ्गत भएको र गुरु शिष्य परम्परामा रहेका गुरुबाट हामीले शिक्षा लिनु पर्दछ। अब जहाँसम्म मैले अहिलेसम्म गुरुको दीक्षा लिया छैन, म के गरौँ भन्ने यहाँको प्रश्न छ। यहाँले केही गर्नु पर्दैन, अलिअलि मेहनत त गर्नु पर्यो है। आफूलाई मन परेको को गुरु म बनाउँछु भनेर पहिला निर्क्योल गर्नु पर्यो, आफ्नो कर्म त गर्नुपर्छ। अनि त्यो गुरु कहाँ गएर भेट्ने, अनि गुरुसँग आफ्नो मन राख्ने, अथवा त्यो सम्प्रदायको मा गएर त्यहाँका सिनियर भक्तहरूलाई गएर आफ्नो कुरा राख्ने, मलाई दीक्षा लिनु छ भन्ने, उहाँहरूले दिएको, यसरी आफूले केही कर्म त गर्नुपर्छ। त्यत्तिकै घरमा बसी बसी गुरु त आउलान्, तर समय लाग्छ। तसर्थ तपाईँले पनि केही गर्नु पर्यो। र अहिले चाहिँ नि जुन गर्दै हुनुहुन्छ, नडराउनुहोस्, तपाईँको उमेर नै कति भएको छ र अलिकति प्रयास गर्नुहोस्। भगवान् श्रीकृष्णको भक्ति गर्नु नै भएको छ, अनि तपाईँको आफ्नो स्वप्रयास, स्वकर्म र भगवान् श्रीहरूको माथिबाट भएको मद्दत, यो दुईटाको सहप्रयासले अवश्य गुरु प्राप्त गर्नुहुनेछ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी। हवस् त, अब राति खाने बेला भयो होला यहाँ नेपालमा, धेरैजनालाई 9 बज्न लागिसक्यो। आजलाई यहीँ बन्द गरौँ। भोलि 7 बजे पुनः हाम्रो भेट हुने नै छ। हरे कृष्ण। एकपल्ट 3 चोटि कमसेकम हरे कृष्ण महामन्त्र जप गरिदिउँ। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हार्दिक धन्यवाद प्रभुजी, यो समयको लागि। हरि शरण। हजुरको चरण कमलमा हरि बोल, हरि बोल, हरि बोल। हुन्छ। श्री राम।